त्यो भन्दाखेरि दुई टाइपको मोसन हुन्छ भने मैले हैन एउटा चाहिँ कर्भिलिनियर मोसन सरी के अरे रोटेसन मोसन र अर्को ट्रान्सलेसन मोसन हैन रोटेसन र ट्रान्सलेसन मोसन दुई किसिमको हुन्छ अब रोटेसन मोसन भनेको कस्तो खालको मोसन होला भन्दाखेरि कुनै पनि पोइन्टमा बसेर रोटेसन हुने घुम्ने खालको हैन त्यसको एंगुलर मोसन हुन्छ अनि ट्रान्सलेसनमा चाहिँ लिनियर मोसन हुन्छ हैन तर ट्रान्सलेसनमा हरेक पार्टिकलको भेलोसिटी हरेक पार्टिकल अफ रिजिड बडी चाहिँ के हुन्छ एभ्री पार्टिकल अफ रिजिड बडी के हुन्छ सेम हुने हो जस्तो एउटा यो फिगरमा हेर्नुस् त यो फिगरमा तपाईहरुको चाहिँ यो रिजिड बडी यो पोइन्टबाट चाहिँ यो पोइन्टमा पुगेछ हैन भनेको मतलब के हो यहाँ हेर्नुस् त यो रिजिड बडीको हरेक पार्टिकलले एउटै खालको पाथ चाहिँ ट्रेस गरिरहेछ हेर्नुस् त सिमिलर भनेको स्ट्रेट लाइन चाहिँ यो पाथ चाहिँ ट्रेस गरिरहेछ नि त्यही भएर चाहिँ स्ट्रेट लाइनमा भएपछि यो चाहिँ भयो ट्रान्सलेसन तर कस्तो खालको ट्रान्सलेसन रेक्टिलिनियर ट्रान्सलेसन है ट्रान्सलेसन दुई किसिम होला जस्तो हामीले अस्ति एउटा क्वेशन गरेका थियौं यहाँले कतिको याद गर्नु भएको छ जस्तो एउटा ब्लकलाई चाहिँ हामीले चाहिँ यस्तो खालको लिंकमा राखेर के लास्ट हिजो हामीले एउटा प्रब्लम गरेका थियौं नि त्यो लिंकको टाइपमा लिंक यस्तो यो ब्लकलाई एउटा लिंक चाहिँ यो ठाउँमा र अर्को चाहिँ यहाँ यो लिंक लगाएर चाहिँ तपाईलाई चाहिँ यसलाई चाहिँ के थियो भन्दाखेरि यस्तो खालको थियो अनि यो लिंकलाई चाहिँ काट्दिएपछि यसको चाहिँ तपाईको चाहिँ एक्सेलेरेसन कति हुन्छ सेन्ट्रल एक्सेलेरेसन कति हुन्छ भन्ने कुरा थियो अर्को रिएक्सन्स एट लिंकमा कति छ भन्ने कुराहरु हामीले सोधिरहेको थियौ यो रिजिड बडीको मोसन कस्तो खालको मोसन हो भन्दा ट्रान्सलेसन हो तर हेर्नुस् त रिजिड बडीमा चाहिँ तपाईको चाहिँ हरेक पार्टिकलले के छ हेर्नुस् त कस्तो भन्दाखेरि हरेक पार्टिकलको चाहिँ भेलोसिटी चाहिँ के छ भन्दाखेरि ट्र्याक चाहिँ तपाईको चाहिँ कर्व भए तापनि सबै कर्वको रेडियस सेम के यो कर्भिलिनियर मोसन ट्रान्सलेसन कस्तो भन्दाखेरि हरेक पार्टिकलको हरेकको कर्वको रेडियस के छ हेर्नु त सेम हुनु पर्यो जस्तो अहिलेको लागि यो बडी यो फिगरमा चाहिँ तपाईको हेर्नुस् त यो पोइन्टमा आएको रेडियस र यो पोइन्टमा भएको दुईटा पोइन्टको रेडियस के हुनु पर्यो सेम हुनु पर्यो यो पोइन्ट यो इन्स्ट्यान्टमा अथवा यो इन्स्ट्यान्टमा हेर्नुस् त रेडियस सेम हुनु पर्यो रेडियसको नेचर पनि र रेडियस पनि सेम खालको हुनु पर्यो जस्तो अब यहाँ हेर्नुस् तपाईले यो पोइन्टमा अथवा यो पोइन्टमा हैन सेम हुनु पर्यो अब रेडियस पनि सेम छ तपाईको भेलोसिटी पनि सेम छ भने हेर्नुस् त भेलोसिटी अफ कोर्स सेम हुने भयो हैन त्यो तपाईको चाहिँ ट्रान्सलेसन भयो तर यो कर्वमा मुभ गरे पनि कर्भिलिनियर ट्रान्सलेसन भयो है कस्तो भन्दाखेरि हरेक पार्टिकलको ट्रेस गरेको पाथ चाहिँ कर्व हुन्छ तर सबै कर्वको रेडियस के हो सेम हुनु पर्यो के त्यसलाई भनिन्छ कर्भिलिनियर मोसन्स तर रोटेसन भनेको कस्तो भन्दाखेरि हेर्नुस् है रोटेसन भनेको चाहिँ जस्तो यो रिजिड बडी चाहिँ तपाईको यो मेरो रेड लाइनमा अहिले मैले ड्रा गरेको रेड लाइनमा यदि तपाईको रोटेसन एक्सिस हुन्छ भने एउटा एक्सिस बनाएर चाहिँ रोटेसन हुन्छ नि एउटा एक्सिस बनाएर रोटेसन हुन्छ भन्दाखेरि यो रिजिड बडीको चाहिँ हरेक पार्टिकलको भेलोसिटी के हुन्छ फरक हुन्छ अनि त्यसपछि हरेक पार्टिकल यो एक्सिस अफ रोटेसनमा के हुन्छ रेडियस पनि फरक हुन्छ रेडियस फरक हुनु भनेको चाहिँ तपाईको के हुन्छ तपाईको यसले चाहिँ तपाईको चाहिँ भेलोसिटी पनि फरक हुन्छ एंगुलर मोसनमा त्यही भएर प्योर रोटेसनमा एउटा एक्सिस बनाएर चाहिँ तपाईको चाहिँ रोटेसनमा हुन्छ घुमिरा हुन्छ हैन तर ट्रान्सलेसनमा चाहिँ तपाईको चाहिँ कि चाहिँ सिधा हुनु पर्यो रेक्टिलिनियर हुनु पर्यो कि चाहिँ तपाई कर्वमा आयो भने नि तर हरेक कर्वको पार्टिकलको चाहिँ तपाईको भेलोसिटी अथवा कर्वको रेडियस के हुन्छ सेम हुन्छ जस्तो हेर्नुस् त एउटा अर्को मैले एक्जाम्पल दिएँ जस्तो तपाईको यो एउटा रिजिड बडीमा हेर्नुस् है दिस इज द रिजिड बडी द हिन्ज एट पोइन्ट ए ल जस्तो मैले ए पोइन्टमा लाई हिन्ज गरे भनेदेखि द each particle of rigid body make like a concentric circle हेर्नुस् है यदि यो यसरी घुम्यो भनेदेखि यो this is is in pure rotation भने के हो if the given rigid body is in rotation it means the every particle of rigid body makes the concentric circle हैन हेर्नुस् त the path traced by the each particle of rigid body like a concentric circle यदि हेर्नुस् है यसलाई मैले हेर्यो भने एउटा यो पोइन्ट भन्दा तपाईको एउटा यो पोइन्टलाई तपाईले 1 नम्बर पोइन्ट भन्नु भने हेर्नुस् है मैले अर्को कलरमा राख्छु यहाँ तपाईहरुले चाहिँ यस्तो यो कलरको यो पोइन्ट भनेको तपाईको के छ हेर्नुस् त यो पोइन्ट तपाईको चाहिँ एउटा एक किसिमको रेडियस होला किन अर्को पोइन्टको अर्को रेडियस होला हैन रेडियस पनि फरक हुन्छ रेडियस फरक भएपछि कर्वको चाहिँ तपाईको चाहिँ कर्वेचर पनि के हुन्छ फरक भइरहेको हुन्छ किनभने तर यसको चाहिँ तपाईको चाहिँ रोटेसन सेन्टर भनेको ए पोइन्ट होला दिस इज द रोटेसन सेन्टर एन्ड दिस विल बी द के हो भन्दाखेरि एक्सिस अफ रोटेसन एउटा एक्सिस बनाएर चाहिँ रोटेसन हुन्छ हैन
त्यस्ता खालको कुराहरू हामी पढ्छौँ यो च्याप्टरमा है। यो च्याप्टरबाट इक्जामको पोइन्ट अफ भ्यूले आउने भनेको नम्बर चाहिँ हामीलाई चाहिँ 8 मार्क्स आउँछ है, मिनिमम 8 मार्क्स आउँछ यसबाट। अब कहिलेकाहीँ म्याक्सिमम 10 पनि आउला कहिलेकाहीँ, तर मिनिमम 8 मार्क्समा राखौँ है यो च्याप्टरको लागि। अब के आउँछ भन्ने कुराहरू तपाईँहरूको लागि म भन्दैछु है। सबभन्दा पहिला तपाईँले चाहिँ अब यसमा सोध्ने भन्ने कुराहरू है, तपाईँलाई डिफाइन द रोटेसन होइन, रोटेसन अनि अथवा ट्रान्सलेसन अथवा जेनरल भन्न सक्छ है। डिफाइन द जेनरल प्लेन मोसन अथवा जेनरल रोटेसन इन प्लेन मोसन अरू के भन्छ ट्रान्सलेसन इन प्लेन मोसन। यहाँलाई फेरि पनि एउटा ब्रिफमा भने मैले ट्रान्सलेसन भनेको चाहिँ जहिले पनि द भेलोसिटी अफ द एभ्री पार्टिकल अफ द रिजिड बडी विल बी सेम है ट्रान्सलेसनमा, आइदर इन रेक्टिलिनियर अर कर्भिलिनियर। तर रोटेसनमा के हुन्छ द भेलोसिटी अफ द एभ्री पार्टिकल विल बी डिफ्रेन्ट होइन, फरक हुने भयो। तर जेनरल प्लेन मोसन भनेको चाहिँ इट इज द जेनरल प्लेन मोसन भनेको नाइदर के हो प्योर रोटेसन नर प्योर के हो ट्रान्सलेसन, दुइटै प्योर दुइटै नहुने, दुइटै मिक्सअप भएको मोसन। मिक्सअप मोसनलाई तपाईँले भनिन्छ जेनरल मोसन, तर यदि प्लेनमा भयो भने त्यसलाई भनिन्छ जेनरल प्लेन मोसन। त्यही भएर डिफाइन द जेनरल प्लेन मोसन अनि इलुस्ट्रेट सम सुटेबल इक्जाम्पल भन्न सक्छ है, अथवा स्केच सम सुटेबल इक्जाम्पल अफ द जेनरल प्लेन मोसन भन्न सक्छ है। 2-3 नम्बरमा सुन्न सक्ला होइन। त तपाईँले चाहिँ लेखिदिनु पर्यो द मोसन अफ द रिजिड बडी नाइदर प्योर रोटेसन नर प्योर ट्रान्सलेसन इज सिम्पली नोन एज द जेनरल प्लेन मोसन। द बेसिक इक्जाम्पल अफ द प्लेन मोसन के हो तपाईँको जेनरल प्लेन मोसन। एउटा इक्जाम्पल तपाईँको यहीँ छ हेर्नुहोस् त, एउटा मेकानिकल पार्ट सिस्टममा मैले हिजो नि कुरा गरेको थिएँ, एउटा भर्टिकल सिलिन्डर छ यहाँ, यो इक्जाम्पल है। एउटा भर्टिकल सिलिन्डरमा चाहिँ भर्टिकल सिलिन्डर छ, एउटा चाहिँ होरिजेन्टल सिलिन्डर पिस्टन सिलिन्डर छ। दुईटा पिस्टनलाई तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा कनेक्टिङ रडले जोडिरहेछ। त्यही भएर तर यो रडको एउटा इन्ड भनेको चाहिँ इन्डको भेलोसिटी तपाईँको ट्रान्सलेसन हो होइन। तर प्योर रड मात्रै हेर्ने भने तपाईँ के हुन्छ भन्दाखेरि घुमि पनि रहेछ अगाडि पनि बढिरहेछ। द्याट मिन्स यो के होला भन्दाखेरि मिक्सअप मोसन भयो नि। मिक्सअप मोसन हुनु भनेको तपाईँको चाहिँ इट्स द जेनरल प्लेन मोसन। यसरी बुझ्नुहोस् यहाँले है, यति एउटा वर्ड बुझ्नुहोस् है। जेनरल प्लेन मोसन भनेको जहिले पनि दुईटै टाइपको मोसन हुनु पर्यो। द मोसन सुड बी बोथ, द्याट इज द रोटेसन मोसन एन्ड द के हो ट्रान्सलेसन मोसन है। ट्रान्सलेसन एन्ड रोटेसन है, दुईटै खालको मोसन हुनु पर्यो। यस्तो खालको मोसनलाई चाहिँ हामी भन्छ जेनरल प्लेन मोसन। अर्को इक्जाम्पल के हुनसक्छ भन्दाखेरि हेर्नुहोस् त, अर्को इक्जाम्पल भन्न सक्छु म यहाँहरूलाई चाहिँ। जस्तो एउटा चाहिँ मैले कुरा भन्छु यहाँलाई, जस्तो गाडीको व्हिल है अथवा एउटा चाहिँ भेहिकलको चाहिँ व्हिल चाहिँ तपाईँको चाहिँ ग्राउन्डमा मुभ गर्यो भने हेर्नुहोस् त, यो ग्राउन्ड भयो होइन। यदि भेहिकलको चक्का हेर्नुहोस् है, यो गाडीको व्हिल चाहिँ तपाईँको चाहिँ गुड्यो भनेदेखि है स्लाइडिङ हुनु भनेको ट्रान्सलेसन हो होइन। तर स्लाइडिङ नभएर तपाईँको चाहिँ प्योर रोटेसनमा आएको मतलब सर रोलिङ मात्रै भयो भने के होला, रोलिङ हुनु भनेको के हुन्छ भन्दाखेरि के हुन्छ रोलिङ भन्दाखेरि जेनरल प्लेन मोसन हुन्छ। किन होला भन्दाखेरि यो व्हिलको एभ्री पार्टिकल अफ रिजिड बडी हेर्नुहोस् त, अगाडि पनि बढिरहेको हुन्छ अनि घुमि पनि रहेको हुन्छ, दुइटै खालको भयो नि। तर यदि एक ठाउँमा बसेर घुम्यो भने के हुन्छ, यदि यो ठाउँमा तपाईँले चाहिँ हिन्ज सेन्टर पोइन्टमा हिन्ज राखेर यदि व्हिललाई घुमाइदियो भने त्यो चाहिँ कस्तो खालको मोसन हुन्छ, दिस इज द प्योर रोटेसन। किनभने एक ठाउँमा बसेर घुम्छ त तपाईँको चाहिँ ल्याटरल लिनियर डाइमेन्सन चाहिँ यसको मुभमेन्ट गर्दैन नि, डिस्प्लेसमेन्ट गर्दैन नि। त्यही भएर चाहिँ यो ओन्ली प्योर रोटेसन हुन्छ। तर त एक ठाउँमा बसेर नघुमेर चाहिँ तपाईँको चाहिँ फिक्स एक्सिसमा फिक्स पोइन्टमा यदि बसेर घुम्यो भन्दाखेरि त्यसलाई भनिन्छ जेनरल प्लेन मोसन है, जेनरल प्लेन मोसन भन्छ त्यसलाई। त्यही भएर अब यो अर्को इक्जाम्पल भनेको तपाईँको के हो भन्दाखेरि भेहिकलको व्हिल हो, द रोलिङ अफ भेहिकल अफ व्हिल है तपाईँको अर्को इक्जाम्पल हो। त्यही भएर इक्जाममा 2 नम्बर 3 नम्बर भनेर आयो भने 2 लाइन चाहिँ तपाईँको त्यो डेफिनेसन लेखिदिने अनि त्यो फिगर के हेर्नु भन्दाखेरि यो दुइटै फिगर यहाँले बनाइदिनु भने तब द मोसन अफ हेर्नुहोस् त, यदि मैले यो रडको यो पोइन्टलाई ए भने अर्को पोइन्टलाई मैले बी भने द मोसन अफ कनेक्टिङ रड एबी विल बी इन के हो जेनरल प्लेन मोसन है। द व्हील अफ भेहिकल रोलिङ इन द horizontal surface, the motion of the rolling wheel will be के हो इन जेनरल प्लेन मोसन हुन सक्छ है। किन भन्दाखेरि तपाईँको एक ठाउँमा बसेर घुमि पनि रहेको हुन्छ, रोटेसन भइरहेको हुन्छ, अगाडि पनि बढिरहेको हुन्छ। त्यसकारण यो कस्तो खालको मोसन होला, दिस विल बी जेनरल प्लेन मोसन है।
बुझ्नुभयो है यहाँले? यति बुझ्नु होला है। यसमा धेरै कुरा जान्नु पर्दैन यहाँले। यो मैले भनेको कुरा यो याद गर्नु होला। र यहाँलाई चाहिँ आउने क्वेसन यहाँबाट यही डेफिनेसन हो, त्यसपछि यसबाट आउँछ प्रब्लम। कस्तो खालको प्रब्लम आउँछ भन्ने कुराहरू हामी अगाडि हेर्छौँ। बुझ्नुभयो है? बुझ्नुभयो सबैले मैले भन्न खोजेको कुरा? अब हेर्नुहोस् है, अब यसको फर्दर हेरौँ त। हेर्नुहोस् त अब के छ, ट्रान्सलेसनमा के हुन्छ हेर्नुहोस् है। अब ट्रान्सलेसनमा यदि बढी ट्रान्सलेसन हो भनेदेखि ल हेर्नुहोस् है, दुईटै किसिमको मोसन छ हेर्नुहोस् है। एउटा चाहिँ तपाईँको चाहिँ लिनियर छ भनेको ल्याटरल छ, सरी रेक्टिलिनियर छ, अर्को चाहिँ कर्मा छ है, कर्मा छ। कर्मा भयो भने हेर्नुहोस् त दुवै पोइन्टको भेलोसिटी ए र बीको भेलोसिटी यहाँ सेम छ हेर्नुहोस्, डिरेक्सन के छ, सेम छ है। अब तर मैले यहाँ हेर्न खोजेको के भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको चाहिँ भेलोसिटी ए र बीको रिलेसनसिप हेर्न खोजेको। यो भनेको के हो? यो भनेको डिपेन्डेन्ट मोसन जस्तै हो, रिलेटिभ मोसन भने जस्तो कि मोसन ए टु बी भनेको तपाईँलाई थाहा छ नि, रिलेटिभ मोसन कन्सेप्ट ए टु बी के हुन्छ भन्दाखेरि एउटा रिजिड बडी चाहिँ तपाईँको चाहिँ मा चाहिँ दुईवटा पोइन्ट लियो भने हेर्नुहोस् त, पोइन्ट एउटा ए लियो अनि एउटा बी लियो भनेदेखि रिलेटिभ मोसन हेर्न खोजे है। रिलेटिभ मोसन भनेको के हुन्छ जहिले नि रिलेटिभ पोजिसन हेर्नु पर्यो पहिला, पोजिसन अफ ए रेस्पेक्ट टु बी हेर्नु पर्यो पहिला होइन। पोजिसन अफ ए भनेको चाहिँ हेर्नुहोस् त भेक्टर डायग्राममा पोजिसन अफ ए भनेको चाहिँ पोजिसन अफ बी अनि पोजिसन अफ ए रेस्पेक्ट टु बी हेर्नु पर्यो, अथवा पोजिसन अफ बी भनेको पोजिसन अफ ए प्लस पोजिसन अफ बी रेस्पेक्ट टु ए होइन, जोडिदिनु पर्यो नि। किनभने तपाईँको चाहिँ तपाईँले यहाँ फर्स्ट एप्लाइड फर्स्ट पनि पढिसक्नु भएको कुरा हो, त्यो कुरालाई चाहिँ एक्सपान्सन गरेर आयो हेर्नुहोस् है। तपाईँको यहाँ के भन्दाखेरि यदि दुईवटा पार्टिकलमा एउटा रिजिड बडी दुईवटा पार्टिकलमा हामी ट्रिट गर्ने भने हेर्नुहोस् त के भन्छ, यदि भेक्टर आरबी भनेको त सिम्पली हामीलाई थाहा छ नि, भेक्टर डायग्रामबाट तपाईँले हेर्नुहोस् त आरबी भनेको सिम्पली आरए प्लस आरबी रेस्पेक्ट टु ए, हेर्नुहोस् त आरबी रेस्पेक्ट टु ए हेर्नुहोस् है, आरबी रेस्पेक्ट टु ए। यहाँले भेक्टर डायग्राम पनि हेर्नुहुन्छ होला, हामीले यो पनि हेरिरहेको कुरा हो। दिस इज द पोजिसन भेक्टर अफ द बी पार्टिकल विथ रेस्पेक्ट टु ए भन्ने कुरा हुन्छ नि पार्टिकल सिस्टममा। अब यो पनि रिजिड बडी पनि पार्टिकल फर्मबाट नै रिजिड बडी बन्ने हो त्यो कुराहरू। अब डिफ्रेन्सिएटिङ गर्नुहोस् तपाईँले पाउनुहुन्छ भेलोसिटी पाउनुहुन्छ होइन। भेलोसिटी अफ बी भनेको के हुन्छ, भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी रेस्पेक्ट टु ए है। यदि तपाईँले ट्रान्सलेसनमा हेर्ने भने तर हेर्नुहोस् त ट्रान्सलेसनमा अल पार्टिकल हेभ द सेम भेलोसिटी, हेर्नुहोस् त अल पार्टिकल हेभ द सेम भेलोसिटी भनेको ट्रान्सलेसन आउँछ नि है। ट्रान्सलेसनमा सबै पार्टिकलको भेलोसिटी सेम हुन्छ भन्नु खोजेको हो। अब भेलोसिटी सेम हुन्छ भनेको अब तपाईँको एक्सेलरेसन पनि सेम हुने भयो, किन भन्दाखेरि तपाईँको चाहिँ डिभी बाई डिटी भनेको एक्सेलरेसन हो। अब भेलोसिटी पनि सेम भएपछि तपाईँको एक्सेलरेसन पनि सेम हुन्छ भन्न खोजेको हो है। त्यति इम्पोर्टेन्ट कुरा होइन, यहाँले यो बुझिसक्नु भएको कुरा हो, यसलाई चाहिँ फेरि रिभ्यू जस्तो हामी गरिरहेको है। ओके, अब तपाईँलाई मैले हिजो भने राइट ह्यान्ड थम्ब रुलको कुरा गरेको थिएँ मैले होइन। यो दाहिने हातको बुढी अमलाको रिलेसनसिप मैले भनेको थिएँ। हेर्नुहोस् त यहाँ तपाईँलाई भेलोसिटी अफ भेक्टर फर्म गर्दाखेरि ओमेगा क्रस आर भनेको तपाईँको भेलोसिटी हो। हेर्नुहोस् त ओमेगा क्रस आर भेक्टर, ओमेगा क्रस आर भनेको भेक्टरमा तपाईँको चाहिँ भेलोसिटी हुन्छ। भेलोसिटी भेक्टर भनेको चाहिँ ओमेगा क्रस आर कसरी आउँछ हेर्नुहोस् त यहाँ। यदि यो तपाईँको रिजिड बडी चाहिँ अहिलेको लागि चाहिँ यो तपाईँको एक्सिस भयो, हेर्नुहोस् त यो एक्सिस भयो भन्दाखेरि यो जुन रेड लाइन तानेको छु मैले अहिले, दिस इज द एक्सिस अफ रोटेसन है। This is the axis of rotation and O be the center of the rotation है, which is lies on the axis of rotation. Center जहिले पनि कहाँ लाई हुन्छ भन्दाखेरि एक्सिस अफ रोटेसन लाई हुन्छ हैन। अब एउटा कुनै पोइन्ट हेर्दैछु मैले, एउटा पी भन्ने पोइन्ट हेर्दा जसको रेडियस चाहिँ आर छ है, आर छ अनि एक्सिसमा बनाएको एंगल थीटा छ भनेपछि तपाईले हेर्नुस् है यो सामान्य यो रिलेसनशिपबाट तपाईको आइरहेको हो यो हैन। हेर्नुस् त अब यहाँ भेक्टर भनेको के हो, भेलोसिटी भेक्टर भनेको के हो, dr dt भन्ने हुन्छ हैन। अब यसरी तपाईलाई चाहिँ तपाईलाई मैले अस्ति पनि भनेको थिएँ मैले, साइन कम्पोनेन्ट भनेको तपाईको क्रस हो हैन, क्रस प्रोडक्ट हो, अनि कस कम्पोनेन्ट भनेको तपाईको के भन्दाखेरि डट प्रोडक्ट हो भनेको थिएँ हैन। डट प्रोडक्ट र क्रस प्रोडक्ट भन्ने हुन्छ नि। तपाईले चाहिँ राइट ह्यान्ड थम्ब रुल भनेको चाहिँ दाहिने हातको बुढी अमला। यदि तपाईको हेर्नुस् त यहाँ यदि तपाईले यो भेलोसिटीलाई तपाई जेड एक्सिसतिर लाने हो भनेदेखि हेर्नुस् त यहाँ यो ओमेगा डिरेक्सन कता हुनु पर्यो, हेर्नुस् त यहाँ ओमेगा डिरेक्सन कता हुनु पर्यो, एन्टी क्लकवाइज हुनु पर्यो। भनेपछि यो ओमेगा डिरेक्सन कतापट्टि छ अहिले हेर्नुस् त यहाँ जेड एक्सिसमा नि। अब यसलाई यो डिरेक्सनलाई जेड एक्सिस भनेपछि
ओमेगा एन्टी क्लकवाइज भएपछि बल्ल पोजिटिभ हुन्छ। त जेड एक्सिस छ भनेपछि के भयो, के डिरेक्सनमा भयो के केमा, भेक्टर केमा भयो है, के क्याप है। त्यो र मायालाई चाहिँ ब्रेक गरेर हो, त्यही हो सिम्पली यो फर्मुला लगाएर चाहिँ भ्यालुहरू निकालिरहेको छ यहाँ। अब हामीले चाहिँ अब रिजल्ट चाहिँ तपाईँको के हुन्छ भने तपाईँले जान्नुपर्ने कुरा चाहिँ अब तपाईँले भेक्टर फर्ममा गर्नु भने जहिले पनि भेलोसिटी र लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटी रिलेसनसिप भनेको म्याग्निट्युडमा तपाईँको आर ओमेगा हुन्छ, यहाँ थाहा छ होइन। तपाईँले यदि भेक्टरमा हेर्ने भने यसले तपाईँको भेलोसिटीको डिरेक्सन एक्स वाइ जेडकोतिर हामीले मानिरहेको हुन्छौँ होइन। यदि तपाईँले चाहिँ यदि भेक्टर फर्ममा हेर्नु भने सिम्पली दुइटै भेक्टरको तपाईँ ओमेगा पनि भेक्टर क्वान्टिटी हो अनि आर पनि तपाईँको भेक्टर क्वान्टिटी हो नि। तर दुइटै भेक्टर क्वान्टिटीको क्रस गर्नु भने यहाँ पनि यो त मल्टिप्लाई हो नि, तर मल्टिप्लाई भनेको डट पनि मल्टिप्लाई हो, क्रस पनि मल्टिप्लाई हो। तर तपाईँको चाहिँ साइन भनेको क्रस हो होइन, साइन भनेको साइन फाइ भनेको क्रस हो एङ्गलमा, तपाईँले थाहा छ, तपाईँले बुझ्नु भएको छ। अब यहाँ तपाईँले चाहिँ सिम्पली ओमेगा क्रस आर गर्नु भने भेलोसिटी आइहाल्छ, जुन चाहिँ राइट ह्यान्ड थम्बरले पनि यसलाई चाहिँ जस्टिफाई गरिरहेको छ। दाहिने हातको बुढी अम्लाले तपाईँको लिनियर भेलोसिटी दिन्छ होइन, अनि बाँकी रहेको चार अम्लाले चाहिँ तपाईँको एङ्गुलर भेलोसिटी दिन्छ कि। यदि तपाईँले चाहिँ एक्स कोअर्डिनेटतिर एक्सतिर तपाईँले बुढी अम्ला फर्काएर राख्नु भने त्यसलाई पोजिटिभ गर्नको लागि चाहिँ कतापट्टि फर्काउनुपर्छ ओमेगा भन्दाखेरि कता फर्काउनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ एन्टी क्लकवाइजतिर गर्नुपर्छ। त्यही भएर जहाँ एन्टी क्लकवाइज देख्नुहुन्छ त्यो भनेको ओमेगा पोजिटिभ भनेर मान्नुपर्ने हुन्छ है। अब तपाईँको डिरेक्सन चाहिँ ओमेगाको चाहिँ हेर्नुहोस् त, अहिले जेड एक्सिसको प्लेनमा लागिरहेको नि, जेड एक्सिससँग चाहिँ प्लेन भएपछि भनेपछि के भयो, यो अहिलेको ओमेगा चाहिँ जेड एक्सिस छ। यदि यहाँ तपाईँको वाइ एक्सिसमा यदि बस्यो भनेदेखि तपाईँको के हुन्छ, वाइ एक्सिसतिर हुन्छ। यदि एक्सतिर भयो भने तपाईँको के हुन्छ, एक्सिसतिर हुन्छ। यो त यहाँहरूलाई थाहा छ यही कुराहरू यहाँलाई है। यो तपाईँले चाहिँ कहिलेकाहीँ प्रब्लम गर्दाखेरि यो फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले ध्यान दिनु होला। अब यसको खासै अरू कुरा चाहिँ खासै धेरै मिनिङ राख्नु पर्दैन है। अब यही कुरालाई तपाईँ हेर्नुहोस् है। अब तपाईँलाई थाहा भइसक्यो, तपाईँले चाहिँ भेलोसिटी भनेको सिम्पली ओमेगा क्रस आर होइन, ओमेगा क्रस आर भनेको भेलोसिटी आयो होइन, ओमेगा क्रस आर भनेको भेलोसिटी आयो। यो पनि भेक्टर है, सबै भेक्टर माथि, सबै माथि भेक्टर। अब तपाईँले एसएसएन निकाल्दाखेरि के फेरि एसएसएन भनेको के हो, डिबी बाई डिटी भनेको एसएसएन हो। त्यही भएर ओमेगा क्रस आरलाई पनि डेरिभेटिभ गर्ने। हेर्नुहोस् त, ओमेगा क्रस आरलाई डेरिभेटिभ गर्दा के हुन्छ होला हेर्नुहोस् त, यसलाई डेरिभेटिभ गर्ने, यो प्रकारलाई डेरिभेटिभ गर्दा के हुन्छ, तपाईँको चाहिँ ओमेगाको डट आइदिन्छ क्रस आर होइन, प्लस के हुन्छ ओमेगा अनि क्रस के हुन्छ यसमा आर डट भन्ने आउँछ। डट भन्ने थाहा छ नि यहाँलाई होइन, मैले सबै भेक्टर है, मैले भेक्टर माथि तान्न मलाई अलि टाइम लाग्ने गरेर तानेन, मैले सबै भेक्टर हो नि है, यस्तो हुन्छ नि है। अब तपाईँको हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँ ओमेगा डट भनेको तपाईँको के भन्दाखेरि अल्फा हो होइन, अल्फा हो, त्यो पनि बुझ्नुहुन्छ यहाँले, अल्फा हो, अल्फा क्रस आर हो नि। हेर्नुहोस् है, अल्फा क्रस आर हो, यो सबै माथि भेक्टर है। तपाईँ प्लस हेर्नुहोस् है, तपाईँको आर डट भनेको फेरि भेलोसिटी हो, फेरि भेलोसिटी भनेको के हो भन्दाखेरि ओमेगा क्रस आर भनेपछि के हुन्छ, ओमेगा भेक्टर अनि क्रस ओमेगा क्रस आर हुन्छ। फेरि हेर्नुहोस् त यहाँ डबल हुन्छ, यहाँ ट्रिपल भेक्टरको क्रस प्रोडक्ट भइदिन्छ, यस्तो खालको हुन्छ है। यो टर्ममा लाने हो भन्नु खोजे यसलाई है, ट्रान्सलेसन हेर्नुहोस् है यहाँ है, कम्बिनेसन अफ टु भेक्टर भनेर चाहिँ हेर्नुहोस् त, यो फर्ममा ब्रेक हुन्छ है, त्यो कुरा भयो। अब आर अल्फा भनेको चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट, मैले अस्ति पनि भनिरहेको थिएँ यहाँलाई, दिस इज द टेन्जेन्सियल एक्सलेसन कम्पोनेन्टमा होइन, एक्सलेसन हो यो एटी भन्ने कुरा थियो। अनि यो तल भनेको रेडियल भयो हेर्नुहोस् है, रेडियल कम्पोनेन्ट। तपाईँ यो कम्पोनेन्ट ब्रेक हुन्छ। अब तपाईँले चाहिँ अब भेक्टरमा नि गर्न सक्नुहुन्छ होइन, कुनै प्रब्लम भेक्टरमा गर्दा किनभने सजिलो हुन्छ, कुनै प्रब्लम चाहिँ तपाईँले चाहिँ म्याग्निट्युडलाई चाहिँ तपाईँले चाहिँ साइन कन्भर्सन युज गरेर गर्न सक्नुहुन्छ। अब मेरो विचारमा चाहिँ यहाँले चाहिँ जुन पनि प्रयोग गर्न सक्नु होला, तर मलाई लाग्छ कुनै प्रब्लम जुन चाहिँ हामीले अलि यो पछि हामी पढ्छौँ, प्रब्लमलाई सिम्प्लिफाई गर्नको लागि एउटा चाहिँ जेनरल प्लेन मोसन भए तापनि त्यसलाई चाहिँ कुनै स्ट्यान्डको लागि चाहिँ सेन्टर अफ रोटेसन हामी निकाल्छौँ, त्यसलाई गर्नु भने प्रब्लम सानो सर्ट भइदिन्छ होइन, सर्ट खालको प्रब्लम भइदिन्छ। तपाईँले त्यो युज गर्नलाई चाहिँ तपाईँले चाहिँ यो भेक्टर फर्म नभएर चाहिँ तपाईँले स्केलर भ्यालुको साइन कन्भेन्सन पनि तपाईँले युज गर्न सक्नुहुन्छ है, त्यसरी पनि तपाईँ जानुहुन्छ, त्यो तरिकाले पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा है। यो चाहिँ तपाईँले चाहिँ अब मलाई लाग्छ प्रब्लम गर्दा धेरै बेटर होला, बुझ्नुहुन्छ राम्रोसँग है, त्यहाँतिर गएर
ओके, अब हेर्नुहोस् त अर्को रोटेसन अबाउट अ फिक्स एक्सिस। अब तपाईँको चाहिँ मैले अघि भनिसकेको चाहिँ जहिले पनि तपाईँको चाहिँ एउटा कुनै पनि बडी चाहिँ रोटेसन हुन्छ भने त्यो एउटा एक्सिस बनाएर रोटेसन हुन्छ नि होइन, त्यसलाई चाहिँ एक्सिस अफ रोटेसन भनिन्छ होइन। एक्सिस अफ रोटेसन बनाएर चाहिँ त्यो बडी चाहिँ रोटेसन हुने हो। अब त्यसको लागि चाहिँ हेर्नुहोस् है, अब यहाँ जस्तो एउटा एउटा स्ल्याब छ भनेको रिजिड बडी हो होइन। अब हेर्नुहोस् है, स्ल्याब इन द प्लेन अफ परपेन्डिकुलर टु द एक्सिस अफ रोटेसन हेर्नुहोस् है, यो स्ल्याब चाहिँ तपाईँको कुन एक्सिसमा रोटेसन भइरहेछ भन्दाखेरि अहिले हेर्नुहोस् त यो ड्रइङबाट के कुरा बुझ्नुहुन्छ तपाईँले भन्दाखेरि तपाईँको यो प्लेन यो सरी रिजिड बडी चाहिँ तपाईँको एक्सवाई प्लेनमा बसेर घुमिरहेछ नि होइन। एक्सवाई प्लेनमा बसेर घुमिरहेछ भने मतलब के हुन्छ हेर्नुहोस् त, यसको डिरेक्सन कता हुन्छ, जेड एक्सिसतिर हुन्छ है। यसको एक्सिस कता हुन्छ, जेड एक्सिसतिर हुन्छ है। यहाँले बुझ्नुहुन्छ यो जेड एक्सिसतिर यसको डिरेक्सन हुन्छ तपाईँको चाहिँ। अब यहाँ हेर्नुहोस् तर कस्तो खालको छ भन्दाखेरि तपाईँको चाहिँ मोसन चाहिँ तपाईँको एन्टी क्लकवाइज छ नि। द एन्टी क्लकवाइज मोसन इट मिन्स के हो, द नेगेटिभ जेड एक्सिस हो नि होइन। सरी एन्टी क्लकवाइज भनेको त पोजिटिभ हो, सरी उल्टो भने मैले राइट एन्ड थम्ब सरी। एन्टी क्लकवाइज भनेको के भन्दाखेरि पोजिटिभ हुन्छ। अब यहाँ अहिले पनि एन्टी क्लकवाइज नै छ यसमा, डिरेक्सन मुभमेन्ट डिरेक्सन्स तपाईँको एङ्गुलर भेलोसिटीको डिरेक्सन्स सो ओमेगा के भन्ने भयो यो उसको टर्ममा है। तपाईँले के आइजे के को फर्ममा जानु भने भेक्टर फर्ममा जानुभयो। तपाईँ डिरेक्सन टर्ममा जानु भन्दाखेरि तपाईँले चाहिँ म्याग्निट्युड हेर्नुहोस् त्यसपछि साइन कन्भेन्सन युज गर्नुहोस् है। तपाईँले जुन गर्दा नै भयो यहाँले है, त्यो तपाईँले बुझ्नुहुन्छ। भेलोसिटीको लागि पनि हामीले हेर्नुहोस् त यहाँ भेलोसिटी भनेको के हुन्छ हेर्नुहोस् त, ओमेगा क्रस आर भइहाल्यो यो होइन भेक्टर फर्ममा। भेलोसिटी भेक्टर फर्म भनेको ओमेगा क्रस आर हो। ओमेगा भनेको यो रिजिड बडीको चाहिँ के भन्दाखेरि रोटेसन्स एङ्गुलर भेलोसिटी कहाँ बसेर घुमिरहेछ यो अबाउट द पोइन्ट हो भन्ने कुरा हो है। अब भेलोसिटी अफ एनी पोइन्ट अन द स्ल्याब हेर्नुहोस् त, पी भन्ने पोइन्टको स्ल्याबको कुनै पी भन्ने पोइन्ट भेलोसिटी निकाल्न लागि सिम्पली तपाईँको कुन पोइन्ट बसेर घुमिरहेछ, ओ पोइन्ट बसेर घुमिरहेको यो स्ल्याब होइन अथवा रिजिड बडी चाहिँ ओ पोइन्ट बसेर घुमिरहेछ। ओदेखि पीसँग पोजिसन भेक्टर भनेको आर होला होइन। त्यही भएर अनि यो एङ्गुलर भेलोसिटी अफ रिजिड बडी के छ, ओमेगा छ भनेपछि ओमेगा क्रस आर भनेको त भेलोसिटी हो। म्याग्निट्युड आर ओमेगा हुन्छ हेर्नुहोस् त, आर ओमेगा छ। भेक्टर फर्ममा यो भयो। तपाईँले भेक्टर फर्ममा जानुभयो भने तपाईँले आइजिकेको फर्ममा जाला होइन। तपाईँको चाहिँ म्याग्निट्युड हेर्नु भने चाहिँ अब हेर्नुहोस् त यहाँ बी भनेको तपाईँको डिरेक्सन त यताबाट दियो नि, यसको त जहिले 90 हुन्छ अलवेज होइन। एक्सिस अफ रोटेसनको चाहिँ सँग चाहिँ भेलोसिटीको के हुन्छ 90 डिग्री हुन्छ नि होइन। यो त यहाँ थाहा छ यो भेलोसिटी कम्पोनेन्ट भनेको यदि मेरो तपाईँको भी भयो भन्दाखेरि यो तपाईँको चाहिँ पोइन्ट भयो भने यो तपाईँको रोटेसन पोइन्ट यो भयो भने तपाईँको एङ्गुलर भेलोसिटी यो भयो भने तपाईँको के हुन्छ नि ओमेगा हो भने होइन। जहिले के हुन्छ दिस इज द के यसलाई के भन्छ यो ठाडो लाइनलाई तपाईँको एक्सिस अफ रोटेसन है। एक्सिस अफ रोटेसन भनेको कुन हो, एक्सिस अफ रोटेसन भनेको चाहिँ यो हो है। कता हरायो, दिस इज द एक्सिस अफ रोटेसन है। दिस इज द एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेसनसँग जहिले नि भेलोसिटीको डिरेक्सन के हुन्छ 90 डिग्रीमा हुन्छ है। यो चाहिँ नर्मल हुन्छ नि, यो लाइन 90 डिग्री हुन्छ। त्यही भएर चाहिँ sin 90 = 1 हुन्छ नि, त्यो कुराहरू है। जुनसुकै निकाले पनि साइन अब त्यो साइनको एङ्गलले गर्ने हो होइन। त्यही भएर तपाईँले चाहिँ sin 90 = 1 हुन्छ भने तपाईँको चाहिँ यो म्याग्निट्युडमा जाने भने आर ओमेगा हुन्छ होइन। भ्यालु यो डिरेक्सन चाहिँ तपाईँको यतापट्टि जान्छ भन्ने कुरा म्याग्निट्युडको टर्ममा चाहिँ हेर्न सक्छौँ। त्यो कुरा भने अब सिमिलरली एसलेसन लाइन त्यस्तै खालको हुन्छ होइन। एसलेसन त्यही हो यहाँले बुझ्नुहुन्छ, तर एसलेसन दुई किसिमको होला एसलेसन, एउटा ट्यान्जेन्सियल एसलेसन र अर्को चाहिँ हेर्नुहोस् त अर्को के हुन्छ, एउटा ट्यान्जेन्सियल एसलेसन भनेको तपाईँको एसलेसन अलोङ दि भेलोसिटी, त नर्मल भनेको टुवार्ड द सेन्टर है। अब तपाईँले एउटा कुरा के पहिला पढिसक्नुहुन्छ मेकानिक्स भन्दाखेरि ट्यान्जेन्सियल नर्मल कम्पोनेन्टमा भेलोसिटी कम्पोनेन्ट एउटा मात्रै हुन्छ नि होइन, त्यो भनेको ट्यान्जेन्सियल पार्टमा मात्रै हुन्छ। तर एसलेसन भनेको नर्मल जेनरल फर्ममा हो, तपाईँको टुवार्ड द सेन्टर पनि हुन्छ अनि त्यसमा ट्यान्जेन्सियल हुन्छ। तर यसको नेट एसलेसन कता हुन्छ भन्दाखेरि यो टाइममा हुन्छ नि, यो भनेको तपाईँको नेट भयो है। एसलेसन अफ पी भनेको यतापट्टि हुन्छ। यदि तपाईँले यसलाई पी पोइन्ट भन्नुभयो भने त पी पोइन्ट भनेको टेन्सिल र नर्मल कम्पोनेन्टको के भन्छ अरे कम्पोजिसन भ्यालु नि, कम्पोजिसन अफ दुईटालाई जोड्नु पर्यो नि होइन।
टेन्सिल एस्लेसन र नर्मल एस्लेसन जोडेपछि तपाईको के आउँछ भन्दाखेरि त्यसको एस्लेसन आउने भयो नि यो त यहाँले बुझ्नुहुन्छ त्यही भएर दुईटा एस्लेसनको चाहिँ कम्बाइन फर्ममा हुन्छ है त्यही भएर यहाँ पनि त्यही कुरा देखियो नि हेर्नुस् त यहाँ एउटा तपाईको एउटा चाहिँ तपाईको भेक्टर फर्ममा हेर्नुस् है एउटा तपाईको चाहिँ अल्फा के भेक्टर आर देखियो क्रसमा हैन तपाईको यो म्याग्निट्युड हेर्नु भने के हुन्छ आर अल्फा हो नि आर अल्फा हो अर्को तपाईको चाहिँ भेक्टर फर्ममा यहाँ माइनस छ यो माइनस भने भेक्टर फर्मको कुराहरु हो है तपाईले अर्को टर्म भनेको तपाईको यदि म्याग्निट्युड हेर्नु भने के हुन्छ आर ओमेगा स्क्वायर हुन्छ तपाईलाई मैले यसको यो पनि तपाईको कस्तो हुने सुरुबाट हामी लिनियरबाट जान्न सक्छौं है जस्तो हेर्नुस् त यसलाई मैले चाहिँ फर्दर हेर्नलाई हेर्नुस् है यो टेन्सिल हो नि टेन्सिल एक्सप्रेसन भनेको के हो हेर्नुस् त यहाँ यो सिम्पल टेन्सिल एक्सप्रेसन भनेको v डट हो नि यहाँलाई कतिको याद छ v डट भनेको टेन्सिल एक्सप्रेसन हो हैन v डट भनेको के हो v भनेको फेरि के हो r ओमेगा हो r ओमेगा को डेरिभेटिभ हो नि विथ रिस्पेक्ट टाइम हो नि अब तपाईको r त तपाईको कन्स्ट्यान्ट हो हैन r ए भइहाल्यो r कन्स्ट्यान्ट 0 हो त्यसपछि ओमेगालाई मात्रै गर्ने हो नि यसको डेरिभेटिभ गर्दाखेरि ओमेगा भनेको के ओमेगा डट भनेको के हुन्छ अल्फा हुन्न सो यसरी यहाँ तपाईको r अल्फा आउँछ दिस इज द टेन्जेन्शियल एक्सलेसन अनि तपाईको चाहिँ नर्मल एक्सलेसन भनेको के हो v स्क्वायर बाइ रो हुन्छ नि यहाँलाई थाहा छ नि है v स्क्वायर बाइ रो भनेको नर्मल एक्सलेसन हो v स्क्वायर भनेको के हो r ओमेगा को r ओमेगा v हो यसको स्क्वायर अनि रो भनेको नि r हो हैन सो r स्क्वायर हुन्छ अनि बाँकी रह्यो हुन्छ r स्क्वायर ओमेगा हेर्नुस् त r स्क्वायर ओमेगा यो तपाईको म्याग्निट्युड भयो माथिको तपाईको भेक्टर फर्ममा भयो है तपाई यो भेक्टर फर्ममा गर्नुस् अथवा म्याग्निट्युड यो भेक्टर फर्ममा गर्नुस् अथवा म्याग्निट्युड टर्ममा गर्नुस् म्याग्निट्युड गर्दा नि तपाईले चाहिँ साइन कन्भेन्सन युज गर्नुपर्ने हुन्छ है तपाईलाई जुन सजिलो हुन्छ त्यो गर्न सक्नुहुन्छ है तर कुनै कुनै प्रब्लममा तपाईलाई यो म्याग्निट्युडबाट जानुपर्ने सजिलो होला कुनै कुनै प्रब्लममा तपाईलाई चाहिँ भेक्टर फर्ममा जानु सजिलो हुन्छ कुन कसरी जाने भन्ने कुराहरु यहाँलाई म डेमो गराउँछु यहाँ प्रब्लमहरु गर्छु यहाँ तपाईले बुझ्नुहुन्छ है ठीक छ के सोध्नु पर्यो यहाँलाई अगाडि हेरौँ त अब तपाईले हेर्नुस् है अब तपाईको चाहिँ हामीलाई चाहिँ अब यो मोसन इक्वेसन हामी हेरौँ है हामीलाई थाहा छ नि मोसन इक्वेसन तर यो कसको लागि भने रोटेसनको लागि भने एंगुलर भेलोसिटीको लागि है तपाईले एउटा कुरा के पढ्नु सक्नु भएको छ भन्दाखेरि लिनियर भेलोसिटीको टर्ममा लिनियर मोसन इक्वेसन के पढ्नु भएको थियो हामीले पहिला 9 क्लास देखि पढेको नि v = ut + हाफ at सरी at भन्ने हुन्छ हैन ut + at v बराबर हैन अर्को डिस्टेन्स ट्राभल बराबर s = फर्मुला पढ्नु भएको छ नि के पढ्नु भएको थियो भन्दाखेरि तपाईले ut + हाफ at स्क्वायर भनेर पढ्नु भएको थियो हैन त्यो 9 क्लास 10 क्लाससम्म यो पढ्नुभयो पछि आएर तपाईले के मेथड अफ इन्टिग्रेसनबाट तपाईले पढ्नुभयो होला है मेथड अफ इन्टिग्रेसनबाट तपाईले के पढ्नुभयो भन्दाखेरि तपाईले चाहिँ फाइनल भेलोसिटी भनेको v = के भनेर पढ्नु भएको थियो v0 हैन v0 इनिशियल भेलोसिटी प्लस at भनेर पढ्नु भएको हैन at अनि तपाईको डिस्प्लेसमेन्ट भनेको यदि x मा हेर्नु भने x मा हुन्छ अर्को y भने y मा x = x0 भनेर पढ्नु भएको थियो सो x - x0 भनेको यस हो यो यहाँले बुझ्नुहुन्छ प्लस v0 t हैन मेथड अफ इन्टिग्रेसनबाट हामीले पढिसकेको कुरा हो नि प्लस 1/2 at स्क्वायर भन्ने कुरा पढ्नु भएको थियो है 1/2 at स्क्वायर है त्यही फर्मुला अब यहाँ युज गर्न खोजिरहेको हेर्नुस् त अब हेर्नुस् है अब यहाँ तपाईलाई थाहा छ नि भेलोसिटी भनेको त के हो भन्दा dr/dt भनेको भेलोसिटी हो dr/dt भनेको भेलोसिटी हो हैन भेक्टर फर्ममा यदि तपाईले म्याग्निट्युड हेर्नु भने है म्याग्निट्युड भनेको डाइरेक्सन फिक्स गर्ने हो एउटा हुन्छ vx होला अथवा vy होला हैन अथवा vz होला vy vz जेसुकै होस् त्यसको रेस्पेक्टिभ डिस्प्लेसमेन्ट हो नि vx भने dx/dt vy भनेको dy/dt vz भयो भने dz/dt भन्ने हुन्छ है यो यहाँले बुझ्नुहुन्छ त्यसैले तपाईले निकाल्नु हुन्थ्यो अब यही कुरालाई तपाई चाहिँ एंगुलरमा जानु पर्यो एंगुलर भेलोसिटी
हैन। अब यहाँ तपाईको हेर्नुस् त यसैमा v को ठाउँमा तपाईले यदि ओमेगा राख्नु भने के हुन्छ यसमा ओमेगा नट हैन भनेको एंगुलर भेलोसिटी इनिशियल एंगुलर भेलोसिटी प्लस a को ठाउँमा के हुन्छ दिस इज द एक्सेलरेसन भनेपछि एंगुलर एक्सेलरेसन के हुन्छ अल्फा हो नि है अल्फा हो अल्फा t त्यही फर्मुला युज गर्न खोजेको हेर्नुस् है। अब तपाईहरुले त्यही कुराहरु हेर्न खोजेको हो हैन। अब यहाँले हेर्नुस् अब यहाँ युनिफर्म रोटेसन भनेको कस्तो भन्दाखेरि युनिफर्म मोसनमा के हुन्छ e 0 हुन्छ नि। तर युनिफर्म रोटेसन भनेको चाहिँ लिनियर भेलोसिटीमा कन्स्ट्यान्ट भेलोसिटीमा तपाईको चाहिँ e 0 भने जस्तै युनिफर्म रोटेसनमा यदि तपाईको एंगुलर भेलोसिटी चेन्ज नभएपछि के हुन्छ अल्फा भने 0 हुन्छ त्यो भन्न खोजेको है। युनिफर्मली एक्सेलरेटेड रोटेसन भनेको अल्फा कन्स्ट्यान्ट भयो भने हैन त्यो भने के होला भन्ने कुरा जस्तो ए चाहिँ कन्स्ट्यान्ट भयो भने के हुन्छ भन्ने जस्तै हो के ए कन्स्ट्यान्ट भयो भने हामीले माथिको फर्मुला हामीले युज गरेका थियौं s बराबर ut + हाफ at स्क्वायर भने जस्तै। अब यहाँ चाहिँ हेर्नुस् त सिम्पली हेर्नुस् है ओमेगा = के छ ओमेगा नट प्लस at हैन। दिस इज द थीटा = थीटा = थीटा नट भनेको थीटा - थीटा नट भनेको के हो डिस्प्लेसमेन्ट हो नि। तर कुन डिस्प्लेसमेन्ट भन्दाखेरि एंगुलर डिस्प्लेसमेन्ट है। एंगुलर डिस्प्लेसमेन्टको चाहिँ तपाईको चाहिँ के हो भन्दाखेरि भ्यालु हो है। त्यही हेर्नुस् त v स्क्वायर माइनस u स्क्वायर v स्क्वायर माइनस u स्क्वायर = 2as भन्ने पढ्नु भएको थियो पहिला। त्यसैलाई चाहिँ तपाईको एंगुलर डिस्प्लेसमेन्ट भयो हेर्नुस् त ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर = 2 अल्फा यसको ठाउँमा थीटा माइनस थीटा नट। यस्तो फर्मुलाहरु पनि युज गर्नुपर्ने हुन्छ हामीले। त्यो थोरै फर्मुलालाई रिकल गरेको है फर्मुला हामीले रिकल गरेको। ओके बुझ्नु भयो है यहाँसम्म खासै नयाँ कुरो धेरै कुरा छैन यसमा पढ्नु भएको छ पायो भने त्यही कुरालाई रिभ्यु गरेर हो त्यहाँ हेर्नु होला है। यहाँहरुसँग मलाई लाग्छ किताब पनि होला किताब पनि पढ्नु होला त्यति गाह्रो नहोला यसमा। अब अर्कोतिर जाउँ अर्को कुरा गरौँ। अब जेनरल प्लेन मोसनतिर जाउँ हेर्नुस् त जेनरल प्लेन मोसन मैले अघि भने थिएँ व्हीलको चाहिँ व्हील चाहिँ जेनरल प्लेन मोसन हो भन्ने कुराहरु यहाँ चाहिँ हेर्नुस् त देखाइरहेको छ हेर्नुस् है। व्हील भनेको चाहिँ जेनरल प्लेन मोसन हो भन्ने कुराहरु प्रुफ गरिरहेको छ। कसरी हो रे भन्दा हेर्नुस् त एउटा व्हील हेर्नुस् त एउटा व्हीललाई तपाईको यो व्हील छ डट गरेको लाइनमा हैन। यो व्हील चाहिँ तपाईको गुडेर चाहिँ अलि अगाडि बढेछ हैन। यो त यहाँनेर पुग्यो भनेको ए भन्ने पोइन्ट ए2 भयो अनि बी भन्ने पोइन्ट बी1 भन्ने पोइन्ट बी2 भयो है। कसरी भयो होला हेर्नुस् त हेर्नुस् है। सबभन्दा पहिला यो चाहिँ अगाडि नै बढ्यो गुडी पनि रह्यो नि किनभने यो डिस्टेन्स त यहाँ यो पोइन्टबाट चाहिँ यो पोइन्टमा पुगिरहेछ अनि अगाडि पनि बढिरहेछ डिस्प्लेसमेन्ट भइरहेछ त्यसपछि यसको चाहिँ रोटेसन पनि भइरहेको नि। अब ट्रान्सलेसन भनेको डिस्प्लेसमेन्ट भनेको लिनियर डिस्प्लेसमेन्ट भनेको ट्रान्सलेसन हो। ट्रान्सलेसन के भइरहेछ हेर्नुस् त तपाईको b1 भन्ने चाहिँ b1 प्राइम भइरहेछ किनभने यो ट्रान्सलेसन मात्रै भयो यो बडीलाई चाहिँ थोरै अगाडि सार्यो। ट्रान्सलेसनमा द भेलोसिटी अफ द एभ्री पार्टिकल अफ रिजिड बडी द सेम एन्ड कीप्स द सेम के हो डिरेक्सन्स हैन। द पाथ ट्रेस बाइ द एभ्री पार्टिकल अफ रिजिड बडी सेम हो नि। हेर्नुस् त माथिको b ले तपाईको स्ट्रेट पाथ फलो गर्यो भने ए ले पनि स्ट्रेट पाथ फलो गरिरहेछ त्यही भएर यो के हो ट्रान्सलेसन हो। तर यो एक्चुअली b भन्ने पोइन्ट चाहिँ तपाईँ घुमेर यहाँ तल गयो नि दैट इज द यो b1 प्राइम इज द मुभ विथ के छ हेर्नुस् त b2 भन्ने यो पोइन्टमा पुगिरहेको नि सर्टेन थीटा एंगलमा चेन्ज भएको छ नि यो यसको ओरिएन्टेसन त हैन। त्यही भएर यहाँ के भएको छ रोटेसन भयो नि तर रोटेसन कहाँबाट भएको छ अबाउट द पोइन्ट ओ मसेर घुमाइदियो भने के हुन्छ यो रोटेसन भयो नि। त्यही भएर दुईटैको मिक्सअप भइरहेछ नि हैन। द मिक्सअप मोसन मिन्स के हो भन्दाखेरि त जेनरल मोसन हो। त प्लेन कसरी भयो एउटा यसको फिगरको ड्राइङ कहाँ बनिरहेछ हेर्नुस् त भर्टिकल प्लेनमा बनिरहेछ नि भर्टिकल प्लेनमा घुमिरहेको यो उडिरहेको नि भनेपछि यो के भयो भन्दाखेरि तपाईको चाहिँ जेनरल प्लेन मोसन भयो है। जेनरल किन भयो भन्दाखेरि मिक्स अफ मोसन भयो नि ट्रान्सलेसन एन्ड रोटेसन्स इट मिन्स इट विल बी द जेनरल प्लेन मोसन हैन। के रहेछ जेनरल प्लेन मोसन इज द नाइदर अ ट्रान्सलेसन नर अ रोटेसन्स हैन। दिस इज द एक्जाम्पल अफ द जेनरल प्लेन मोसन्स हैन। अर्कोमा जेनरल प्लेन मोसन क्यान बी कन्सिडर्ड एज द के हो सम अफ द मोसन ड्यू टु ट्रान्सलेसन एन्ड द रोटेसन्स हैन। दुईटै मोसन भयो भन्दाखेरि जेनरल प्लेन मोसन हुन्छ भन्ने कुराहरु
भनिरहेको है। ल हेर्नुहोस् अब यो पनि त्यस्तै खालको हेर्नुहोस् त, ए भन्ने बढी अगाडि बढी बढ्या हो होइन, तर बी भन्ने पनि बढी यतापट्टि माथि गयो भनेपछि, तर अगाडि पनि बढ्यो तर घुम्यो पनि। हेर्नुहोस् न, यो पनि एउटा इक्जाम्पल हो। हेर्नुहोस् है, एउटा रिजिड बडी चाहिँ रिजिड बडीको दुईटा पोइन्ट मैले पर्टिकुलर दुईटा पोइन्ट लिएँ होइन। ए भन्ने पोइन्ट चाहिँ अगाडि बढ्यो, बी भन्ने पोइन्ट पनि अगाडि चाहिँ बढेको छ, तर हेर्नुहोस् घुमि पनि रहेछ नि, एउटा सेन्टर बनाएर एलाई सेन्टर बनाएर चाहिँ घुमिरहेछ नि भनेपछि दुईटै खालको मोसन भयो नि यहाँ। त्यही भएर चाहिँ यसलाई पनि के भनिन्छ, तपाईँको चाहिँ जेनरल प्लेन मोसन भनिन्छ है। द इक्जाम्पल अफ जेनरल प्लेन मोसन। अर्को इक्जाम्पलहरू भनेको तपाईँलाई मैले अघि देखाइरहेको थिएँ, के भन्छ मेसिनको पार्टको होइन, दुईटा पिस्टन सिलिन्डरलाई एउटा कनेक्टिङ रडले कनेक्ट गर्दाखेरि रडको मुभमेन्ट भनेको मुभमेन्ट नेचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो जेनरल प्लेन मोसन। यो चाहिँ बुझ्नुपर्छ है, यहाँ आउँछ है क्वेसन, जहिले पनि क्वेसन आउने यहीँबाट हो। क्वेसन ब्याङ्कहरू हेर्नु होला उहाँ यहाँहरूले प्राय आउने क्वेसन भनेको यही नै हो। यसको प्रब्लम अनि यसको थ्योरी है, डिफ्रेन्ट टाइपको प्रब्लम हेर्नु होला। अब एब्सोल्युट एन्ड रिलेटिभ भेलोसिटी इन द प्लेन मोसन हेर्नुहोस्, दुईटा कुरा छ हेर्नुहोस्। एब्सोल्युट मिन्स त कुनै एउटा फिक्स एक्सिसबाट त्यसको मेजरमेन्ट गर्नु पर्यो है। मोसन स्टडी अन द बेसिस अफ एब्सोल्युट पोइन्ट इट द सिम्पली नोन एज द एब्सोल्युट भेलोसिटी अथवा एब्सोल्युट मोसन। मोसन भनेको तिनटै कुरा हुन्छ है, द पोजिसन इज अल्सो मोसन एन्ड द सेकेन्ड टावर भनेको भेलोसिटी भयो, अर्को भनेको एक्सेलरेसन। तिनटै कुराहरूको स्टडी हामी यदि अन द बेसिस अफ फिक्स पोइन्टबाट गऱ्यो भने दिस इज द एब्सोल्युट होइन। त्यही भएर हामी क्यापिटल एक्स क्यापिटल वाई क्यापिटल जे अनि ओ क्यापिटल ओ भयो भन्दाखेरि दिस इज द फिक्स अथवा एब्सोल्युट। रिलेटिभ भनेको चाहिँ तपाईँको चेन्ज हुने खालको है। जस्तो हेर्नुहोस् त, तपाईँको एलाई तपाईँ फिक्स राख्नु भने बीलाई चाहिँ ए को रेस्पेक्टमा हेर्नु पर्यो भने के हुन्छ, द मोसन अफ द बी रेस्पेक्ट टु के हुन्छ भन्दाखेरि ए हुने भयो होइन। तपाईँले अब याद गर्नुहोस् है, जहिले पनि तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँले भेलोसिटी अफ ए भनेर यसरी लेख्यो भने के बुझ्नुहुन्छ तपाईँ भन्दाखेरि दिस इज द भेलोसिटी अफ ए भन्यो भने दिस इज अलवेज रेस्पेक्ट टु फिक्स ओरिजिन। दिस इज द भेलोसिटी अफ पोइन्ट ए रेस्पेक्ट टु ओरिजिन है, फिक्स ओरिजिन। त्यही भएर ओरिजिनलाई ओलाई लेखिने चलन छैन है, ओरिजिन भन्ने कुरा लेखिन्न। त्यही भएर हामीले चाहिँ सिम्पली ओ यहाँ लेखिन्न। तर यदि तपाईँले भेलोसिटी अफ ए रेस्पेक्ट टु बी लेख्नु भने चाहिँ तपाईँले चाहिँ यहाँ बी भनेर भनिदिनु भने चाहिँ बल्ल दिस इज द रिलेटिभ भेलोसिटी। पछि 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 है, त्यही कुरा हो। अब हेर्नुहोस् यहाँ यो क्वेसनलाई चाहिँ अब एउटा चाहिँ रिलेटिभ मोसनको कन्सेप्टबाट गरिरहेछ, गर्न सकिन्छ होइन। अर्को यो क्वेसनलाई एकदम सर्टमा गर्न सकिन्छ हामी, जुन चाहिँ मोसनलाई चाहिँ तपाईँको चाहिँ सेन्टर अफ रोटेसनको टर्ममा है, त्यो अहिले हामी एकछिनपछि हेरिहाल्छौँ। त्यसले क्वेसनलाई चाहिँ एकदम सर्ट बनाइदिन्छ है, सल्युसन टेक्निक एकदम सर्ट बनाइदिन्छ। जेनरल प्लेन मोसन भनेको त यहाँहरूलाई फेरि पनि भने मैले मोसन ट्रान्सलेसन नर्मल के अरे ट्रान्सलेसन रोटेसन दुइटै हो। अब हेर्नुहोस् न यहाँ एउटा ट्रान्सलेसन छ रोटेसन छ। अब तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस् है, अब तपाईँले चाहिँ तपाईँ के छ भन्दाखेरि के हुँदै थियो भन्दाखेरि तपाईँको चाहिँ भेलोसिटी अब ट्रान्सलेसनमा चाहिँ सबै पार्टिकलको भेलोसिटी सेम हुनु पर्यो नि। त्यही भएर भेलोसिटी अफ यो बी पनि भिभी छ अनि ए पनि भिभी छ। हेर्नुहोस् त यसको मिनिङ के होला, सेम म्याग्निट्युड सेम एन्ड नेचर अल्सो सेम होइन, त्यही भन्न खोजेको नि। यो पनि भेलोसिटी अफ बी, यो पनि के हो बी पोइन्ट पनि भेलोसिटी अफ बी भनेको नेचर सुड बी सेम अफ द एच एन्ड एभ्री पार्टिकल अफ द रिजिड बडी, त्यो भन्नु खोजेको ट्रान्सलेसनमा। तर यो रोटेसनमा हेर्नुहोस् त के भइरहेछ, दिस इज द रोटेसन अबाउट द पोइन्ट बी। हेर्नुहोस् त विथ एङ्गुलर भेलोसिटी हो ओमेगा भने के होला, दिस इज द भेलोसिटी अफ भिभी भनेको कति हुन्छ, भी ए रेस्पेक्ट टु बी भनेको के हुन्छ होला है, आर ओमेगा। इट अलवेज है आर ओमेगा। आर भनेको तपाईँको यहाँ यल होला अनि ओमेगा तपाईँको ओमेगै छ भनेपछि के हो, यल ओमेगा भनेको तपाईँको भेलोसिटी अफ ए रेस्पेक्ट टु बी भनेको के हुन्छ, यल ओमेगा भन्ने आउँछ नि होइन। यो त तपाईँहरूले बुझ्नुहुन्छ होला है। अब तपाईँले यसलाई भेक्टर डायग्राम ड्र गर्नु भने हेर्नुहोस् है, भेक्टर डायग्राम ड्र गर्नु भने के होला हेर्नुहोस् है।
तपाईको यो भेक्टर डायगोनल यो VB लाई तपाईको यहाँनिर डायग्राम ड्रा गर्नु भर्टिकलमा भइहाल्छ यो हैन ड्रा गरिहाल्नु अनि तपाईको भेलोसिटी अफ A भनेपछि भेलोसिटी अफ A पनि तपाईको चाहिँ के छ भन्दाखेरि यो डेसमा गएर चाहिँ यहाँ ड्रा गर्नुभयो तपाईलाई चाहियो के हो भेलोसिटी अफ A चाहियो मलाई विथ रिस्पेक्ट टु B भनेको हेर्नुस् त यो हो नि यो डेसमा हो नि भेलोसिटी अफ A रिस्पेक्ट टु B भनेको यो डेसमा जानु पर्यो त्यही भएर तपाईले चाहिँ अब तपाईले भेलोसिटी अफ BA हेर्नु पर्यो भने कसरी निकाल्नुहुन्छ अथवा भेलोसिटी अफ B निकाल्नु पर्यो भने जस्तो मलाई भेलोसिटी अफ B चाहियो भने के हुन्छ velocity of A plus velocity of B respect to A. तर एक्चुअली मेरो यो ड्राइङ केमा छ हेर्नुस् त यसले भनेको भेलोसिटी अफ A निकाल्न भनिरहेको छ हैन यो पॉइन्ट भेलोसिटी रिलेटिभमा दिस इज द भेलोसिटी अफ B plus velocity of A respect to B. This is the concept of the relative. त्यही भएर तपाईको दिस इज द भेलोसिटी अफ B भनेको दिस इज द एब्सोल्युट भेलोसिटी दिस इज द एब्सोल्युट भेलोसिटी दिस इज द VA रेस्पेक्ट टु B भनेको हो दिस इज द रिलेटिभ भेलोसिटी यहाँ कुनै पनि रेस्पेक्ट टु के पनि दिएन नि दैट इज द एब्सोल्युट दिस इज मेजर फ्रम द रेफरेन्स व्हाट के ओरिजिन अलवेज ओरिजिन है के पनि रेफरेन्स दिएन भने हामीले के भन्नु पर्यो ओरिजिन बुझ्नु पर्यो है रेफरेन्स दियो भने के तपाईले चाहिँ त्यसको रेस्पेक्ट भन्ने कुरा बुझिन्छ है त्यही कुरा लेखिया हो यहाँ यो भाषामा लेखिरा हो यहाँले बुझ्नु ठीक छ बुझ्नु भएको छ है कन्फ्युजन छ यहाँलाई कन्फ्युजन छैन होला है यहाँलाई अहिलेसम्म खासै धेरै नयाँ कुरा पनि छैन ओके देन अब मैले बारम्बार भनिरहेको कुरा यहाँ आउँछ है फेरि क्वेशन यो एकदम जान्नुपर्ने कुरा हो के लेखेको छैन भने त इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन अफ इन द प्लेन मोसन भेरी इम्पोर्टेन्ट यो इम्पोर्टेन्ट छ है यो एकदम इम्पोर्टेन्ट यो कुन के कुराले इम्पोर्टेन्ट छ भन्दाखेरि यो थ्योरिटिकल पार्ट पनि इम्पोर्टेन्ट हो यसको चाहिँ युज इन द न्यूमेरिकल पार्ट पनि एकदम इम्पोर्टेन्ट कुरा हो है यसले के भन्छ हेर्नुहोस् वर्डबाटै यसो कुरा बुझिन्छ इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन इन द प्लेन मोसन वर्डले के भन्छ हेर्नुहोस् त इन्स्टान्टेनियस भने यसको प्लेन मोसन इज द जेनरल प्लेन मोसन हो भने कस्तो हुनु पर्यो हेर्नुहोस् त यो प्लेन मोसन कस्तो हुनु पर्यो जेनरल प्लेन मोसन जेनरल प्लेन मोसन मिन्स के हो मिक्स अफ मोसन हैन मिक्स अफ मोसन मिन्स द सम अफ द मोसन अफ द ट्रान्सलेसन एन्ड द रोटेसन हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि जेनरल प्लेन मोसन भयो तापनि ट्रान्सलेसन रोटेसन भयो तापनि हरेक इन्स्ट्यान्टको लागि सेन्टर निकाल्दिने के हाम्रो अब्जेक्टिभ त्यही हो त्यही भएर हेर्नुहोस् त वर्ड देखा नि इन्स्टान्टेनियस हैन र कुनै टाइममा कुनै टी टाइममा तपाईको सेन्टर कुनै पोइन्ट यो पोइन्ट होला भने अर्को टाइममा तपाईको सेन्टर अर्को पोइन्टमा पुग्न सक्छ र पर्टिकुलर इन्स्ट्यान्टको लागि त्यो सेन्टर अफ रोटेसन कहाँ हुन्छ र त्यो सेन्टर अफ रोटेसन निकाल्नु पर्ने हुन्छ है बुझ्नु हैन के कुराहरु भन्नु हेर्नुस् त the plane motion of the all particle in the slab always be replaced by a translation and arbitrary point A and rotation about A angular velocity that is independent of choice of point A यसले के भन्छ भन्दाखेरि यो बडी चाहिँ तपाईको चाहिँ जनरल प्लेन मोसन हुनको लागि हेर्नुस् के हुन्छ भन्दाखेरि अर्को तल पनि हेरौँ न यो फिगरमा the same translation and rotation velocity at A are obtained by the allowing the slab to rotate with the same angular velocity about point C say point C on a perpendicular to the velocity of at point A say point A say यदि रिजिड बडी को भेलोसिटी चाहिँ अहिलेको लागि यो पोइन्ट ए मा यसको भेलोसिटी चाहिँ तपाईको VA भन्ने छ भन्दाखेरि हैन यदि यो VA यदि जनरल ट्रान्सलेसन भने नि ओमेगा आउँदैन हैन तर जनरल भने ओमेगा यसमा इन्ट्रोड्युस भइरहेको हुन्छ नि तर कुनै टाइमको लागि चाहिँ जनरल प्लेन मोसनमा के हुन्छ हरेक पोइन्टको पार्टिकलको भेलोसिटी त फरक हुन्छ
एकपल्ट अहिले ए भन्ने यता फर्क्यो होला, अर्को टाइममा ए भनेको भेलोसिटी यो उतापट्टि फर्केला, थाहा छैन है। तर यो टाइमको लागि, यो पर्टिकुलर टाइमको लागि यसलाई चाहिँ के गर्ने भन्दाखेरि प्योर रोटेसन, यसको खास मिनिङ चाहिँ के भन्दाखेरि यहाँले के बुझ्नु भन्दाखेरि हरेक टाइमको पर्टिकुलर टाइमको लागि हामीलाई चाहिएको बेलाको त्यो पोइन्टको लागि चाहिँ, त्यो टाइमको लागि चाहिँ सेन्टर अफ रोटेसन निकाल्ने। यसले के सजिलो के बनाउँछ भन्दाखेरि सेन्टर अफ रोटेसन प्योर रोटेसन बनाइदियो भन्दाखेरि तपाईँको लिनियर भेलोसिटी भनेको रिलेसनसिप हामीले लाउन सक्छौँ नि, v इक्वल टु आर ओमेगा, v इक्वल टु आर ओमेगा युज गर्न मिल्छ यदि हामीले सेन्टर निकाल्न सक्यो भनेदेखि के। तर सेन्टर त जेनरल प्लेन मोसनमा हरेक टाइममा चाहिँ फरक फरक पोइन्ट हुन्छ, त्यही भएर वर्ड राखेको छ हेर्नुहोस् त यहाँ इन्स्ट्यान्टेनियस, इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन भनेको हरेक टाइममा सेन्टर अफ रोटेसन फरक फरक हुन्छ भनेको। त्यही भएर पर्टिकुलर इन्स्ट्यान्टको लागि एउटा ठाउँमा होला, अर्को इन्स्ट्यान्टको लागि अर्को ठाउँमा होला, त्यस्तो कुराहरू हो है। तर त्यो कुरा पोइन्ट पनि निकाल्नुपर्ने हुन्छ यहाँले। यो चाहिँ इम्पोर्टेन्ट तपाईँको कहिलेकाहीँ यो वाट इज द इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन भन्ला कहिलेकाहीँ यसको एप्लिकेसन, मेन चाहिँ एप्लिकेसन है, क्वेसन ब्याङ्कहरू हेर्नु होला यहाँले, गियर सिस्टममा अथवा पिस्टन सिलिन्डर केसमा प्रब्लमहरू हरेकचोटि आउँछ यो है, एकदम इम्पोर्टेन्ट क्वेसन हो, हरेकचोटि आउँछ। अनि हामीले अस्ति एउटा क्वेसन हामीले युज पनि गर्यो जस्तो लाग्छ मलाई, उसमा युज गर्यो के अरे, के भन्छ भन्दाखेरि तपाईँको के गरेन, गरेको छैन गएन, अब गर्ने भेलोसिटी निकालेको नि हामीले एसोसिएसन गरे है, अब गर्छौँ हामी। तपाईँको इन्स्ट्यान्टेनियस सेन्टर चाहिँ रोटेसन चाहिँ तपाईँको रोलिङमा है, व्हिल चाहिँ रोल हुँदाखेरिको केसमा चाहिँ तपाईँको चाहिँ जब ग्राउन्डको पोइन्ट चाहिँ तपाईँको एकपल्ट रेस्टमा हुन्छ, रेस्टमा हुनु भनेको चाहिँ त्यो पोइन्ट चाहिँ सेन्टर चाहिँ त्यो पोइन्ट 0 हुन्छ। हेर्नुहोस् है, एउटा कुरा तपाईँले भन्छु मैले, जस्तो किन भेलोसिटी 0 हुन्छ, जस्तो एउटा हेर्नुहोस् त, एउटा व्हिल चाहिँ तपाईँको चाहिँ एक ठाउँ बसेर घुमिरहेको छ, जस्तो यो पोइन्ट बसेर तपाईँ घुमिरह्यो भने यसको सेन्टर अफ रोटेसन कहाँ हुन्छ होला, यही पोइन्ट हुन्छ होला, यही जुन पोइन्ट मैले ऊ भन्नु भने ऊ पोइन्ट होला, ऊ भन्ने पोइन्टको ऊ भन्दा पर गएको पोइन्टको भेलोसिटी हुन्छ हैन, यो पोइन्टमा रिजिड बडीको, तर ऊ पोइन्टको भेलोसिटी कति हुन्छ, 0 हुन्छ नि। तर भेलोसिटी सेन्टर अफ रोटेसनमा कति हुन्छ, भेलोसिटी 0 हुन्छ हैन। अब यहाँ पनि यो सी भन्ने पोइन्टमा भेलोसिटी कति हुन्छ भने 0 हुन्छ भन्नु खोज्यो है, 0 हुन्छ। अब कसरी गर्न निकाल्ने भन्ने कुराहरु चाहिँ हामी अगाडि गरौँला है। ल हेर्नुस् है, अब दिस इज द सेन्टर अफ रोटेसन भन्ने कुरा हो। अब यसको अगाडि गरौँ त। ल हेर्नुस् कसरी निकाल्ने भन्ने कुरा हेर्नुस् त। जस्तो दुईटा रिजिड बडीमा धेरै पार्टिकल हुन्छन्, जस्तो दुईटा पार्टिकल लिए मैले, पार्टिकल दुईटा पोइन्ट ए एन्ड बी, दुईटा भेलोसिटीको चाहिँ दुईटा पोइन्टको भेलोसिटी तपाईको भए र भीबी भन्ने हामी नोट गर्न सक्छौं। अब यो यदि यो जनरल प्लेन मोसन हो भने, इफ इज इन जनरल प्लेन मोसन, दैट मीन्स यो कुनै पनि स्ट्यान्डको लागि चाहिँ एउटा चाहिँ यो चाहिँ सेन्टर अफ रोटेसन निकाल्नु पर्यो नि, हुन्छ नि हैन, रोटेसनमा त हुन्छ यो, तर यो टाइमको लागि सेन्टर कहाँ होला भन्ने कुरा हो। तपाईको यदि तपाईलाई थाहा छ नि भेलोसिटी त जहिले भेलोसिटी डिरेक्सन त जहिले पनि एक्सिस रोटेसनको 90 मा हुन्छ, त्यही भएर एक्सिस रोटेसन ड्रा गर्ने कुनमा अलोङ दी पोइन्ट ओ ए मा हामी एक्सिस रोटेसन ड्रा गर्ने रेडियल लाइन है, किनभने भेलोसिटीको लाइनसँग त 90 डिग्री हुन्छ। अनि बी मा नै हामी एक्सिस रोटेसन ड्रा गर्न सक्छौं हैन, हैन त्यो पनि के हुन्छ 90 डिग्री हुन्छ। हेर्नुस् त यो बाहिरपटि जाँदाखेरि हामी डाइभर्जन भइरहेछ हैन, तर यो एक्सिस नै भित्रपटि जाँदाखेरि चाहिँ अब के छ कन्भर्जन भएर एउटा पोइन्टमा मिट भइरहेछ नि, हो यो मिटिङ पोइन्ट भनेको वास्तवमा सी हो के, यो सेन्टर अफ रोटेसन यही नै हो। तपाईले यदि मलाई अर्को पोइन्टको भेलोसिटी निकाल्नु पर्यो, जस्तो यो सी भन्ने पोइन्टको भेलोसिटी मलाई यदि निकाल्नु पर्यो भने के गर्नुपर्छ, यदि यो अहिले मैले यहाँ मेरो लागि सी भन्ने पोइन्टको भेलोसिटी कति, सरी सी भन्नु मैले पी भनौँ है, सी त आइसकेको छ, पी भन्ने पोइन्टको भेलोसिटी मलाई चाहियो भने के गर्नुपर्छ मैले भन्दाखेरि यो पी भन्ने पोइन्टबाट चाहिँ सी भन्ने पोइन्टसम्मको चाहिँ हामीले चाहिँ पहिला के नि यसको डिस्टेन्स निकाल्ने, रेडियस निकाल्ने है। अनि हामीले के गर्छौं यसको 90 मा ड्रा हुन्छ हैन, यसको 90 मा गयो के हुन्छ भेलोसिटी हुन्छ, आइदर दिस यो लाइनमा अथवा यो डाइरेक्सनमा, कि लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ, तर 90 मा हुन्छ नि। यो भ्यालु भीपी इक्वल टु के हुन्छ, यसको एंगुलर भेलोसिटी ओमेगा भयो भने ओमेगा इन्टु आर भनेपछि के आउँछ, यसको भीपी आइदिन्छ।
यसको युजफुल भने त्यो हो। ए हामीले सुरुमा हो यसको यो लास्ट च्याप्टरको हामीले एउटा चाहिँ जुन यस्तो खालको क्वेसन गरेको थियो मलाई अहिले बल्ल याद आयो गरेको हामीले र लास्टको एउटा च्याप्टरको हामीले एउटा प्रब्लम गरेको थियो नि दुईटा बडी चाहिँ एक ठाउँमा चाहिँ यो ठाउँमा तपाईँको हिन्ज गरिरहेको थियो होइन ठाउँमा हिन्ज थियो एउटा रोलर राखेको थियो नि अनि यसको भेलोसिटी निकाल भनेर भनेको थियो नि क्वेसनले वाट इज द एङ्गुलर भेलोसिटी अफ द कनेक्टिङ रड भनेर भनेको थियो नि यहाँ हामीले युज गरेको थियौँ नि है कतिको सम्झिनु भएको छ यहाँले मैले यसरी सी निकालेको थिएँ पहिला सी आएको थियो सी आएपछि तपाईँको यसको सेन्टर पोइन्ट यो आएको थियो होइन यो पोइन्टको नाम चाहिँ यसलाई मैले पी भने यो पी पोइन्ट र यो सी पोइन्टको चाहिँ तपाईँको रेडियस निकाल्दाखेरि कसाइन ल लगाएर निकालेको थियो नि कति याद छ है यहाँलाई मैले स्लाइड पठाइदिएको छु हेर्नु होला है यो निकालेको थियो नि हामीले कसाइन ल लगाएर चाहिँ निकाल्दा चाहिँ भेलोसिटी अफ पी भनेको चाहिँ यसको एङ्गुलर भेलोसिटी अफ द रड जस्तो मैले यसलाई ए भने यसलाई मैले बी भने बी यसलाई मैले डी भने एङ्गुलर भेलोसिटी अफ बीडीको यसको एङ्गुलर भेलोसिटी इन्टु यसको रेडियस आरसिपी भनेपछि तपाईँको के आउँछ भेलोसिटी अफ पी आउँछ भनेर भनेको थिएँ मैले है भेलोसिटी अफ पी भनेको के भनेको थिएँ मैले त्यति बेला भन्दाखेरि एङ्गुलर भेलोसिटी अफ रड बीडी इन्टु के भन्थ्यो आरसिपी भनेको थिएँ है त्यहाँ युज गरेको थिएँ मैले हो यसरी नै आएको हो त्यो यही यसको युज हो त्यो यही मतलब थ्योरीको युज हो है त्यहाँ हेर्नुहोस् यताबाट गएको यहाँ त्यो कुरा लास्टभन्दा धेरै राम्रोसँग बुझ्नुहुन्थ्यो मैले पछि हामी पढ्छौँ भनेको थिएँ मैले होइन तर युज चाहिँ मैले गरिसकेको थिएँ अब आउने तरिका चाहिँ यसरी नै हो अन्त अरू पनि हामी यसमा हिसाबहरू प्रब्लमहरू गर्छौँ यहाँ कन्फ्युजन कम हुन्छ होला है ल हेर्नुहोस् यहाँ ल हेर्नुहोस् ए र बी निकाल्यो अनि अब यसमा पनि हेर्नुहोस् त रिजिड बडी अब ए र बी भन्ने पोइन्ट यहाँ पुग्यो भनेदेखि हेर्नुहोस् त यहाँनिर पुग्यो तपाईँको दुइटैबाट तपाईँ के छ हेर्नुहोस् त एक्सिस रोटेसन निकाल्यो एक्सिस रोटेसन ड्र गर्यो होइन एक्सिस रोटेसन ड्र गर्दाखेरि दुइटैको एक्सिस रोटेसन सेम भयो होइन त्यो भनेको के हो हेर्नुहोस् त फेरि यो लाइनले के भन्छ हेर्नुहोस् त यो पढ्नुहोस् त इफ द भेलोसिटी म्याग्निट्युड आर इक्वल त्यो भने कुनमा आउँछ होला त्यो म्याग्निट्युड भेलोसिटीको म्याग्निट्युड चाहिँ इक्वल हो भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ ट्रान्सलेसन हुन्छ नि होइन द इन्स्टान्टेनियस सेन्टर रोटेसन विल बी के हो इन्फाइनाइट है एन्ड द एङ्गुलर भेलोसिटी इज 0 भनेको एङ्गुलर भेलोसिटी 0 भनेको ट्रान्सलेसन होइन र ट्रान्सलेसनमा सेन्टर रोटेसन कहाँ पर्छ भनेको इन्फिनिटीमा पर्छ अरे यो र पोइन्ट ए र बी भन्ने पोइन्ट यतापट्टि बढ्यो भने यसको तपाईँको सेन्टर अफ रोटेसन कहाँ पर्यो हेर्नुहोस् त इन्फिनिटीमा पर्छ अब कहाँ हो कहाँ होइन त्यो कुराहरू भन्न खोजेँ है इन्फिनिटी पर्छ भन्ने कुराहरू गरे तपाईँको चाहिँ जेनरल प्लेन मोसन भनेको त दुइटै हुन्छ नि अब यहाँ त एङ्गुलर भेलोसिटी त 0 भएपछि मात्रै ट्रान्सलेसन हुन्छ त्यही भएर दुईटा भेलोसिटी सेम आयो भने त्यसको इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन कहाँ पर्छ भने इन्फिनिटी डिरेक्सन ठाउँमा डिस्टेन्समा पर्छ भन्ने कुराहरू भनिरहेको है हेर्नुहोस् है अब माथिको लाइन के भनेको छ हेर्नुहोस् त पढ्नुहोस् त इफ द भेलोसिटी भेक्टर्स एट ए एन्ड बी परपेन्डिकुलर टु द लाइन एबी द इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन लाइज अन द intersection of the line AB with the line joining extremities of the velocity of the vector A and B. है यसले के भने बुझ्नु होला यहाँले है यो लाइनले के भनिरहेछ if the velocity vector are parallel instantaneous center of rotation is infinity angular velocity 0 यो सेम थिङ रह्यो दुईटै कुरा सेम रह्यो है म्याग्निट्युड भेक्टरमा जानु पर्यो भेक्टरको म्याग्निट्युड तपाईँको चाहिँ अब फरक भयो भनेदेखि यो भेक्टरको यो म्याग्निट्युडमा फरक भयो भने यसको भेक्टरको डायग्रामबाट पनि तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ तर म्याग्निट्युड यदि सेम भइदियो भने चाहिँ यो इन्स्टान्टेनियस सेन्टर रोटेसन चाहिँ कति हुन्छ इन्फिनिटीमा हुन्छ कुरा भन्ने कुरा भने है तर जहिले पनि तपाईँले चाहिँ सुरु गर्दाखेरि है जहिले पनि तपाईँले चाहिँ सी निकाल्ने प्रोसेस गर्नु होला है यो रिलेटिभिटी योभन्दा अगाडि हामीले रिलेटिभ पढ्यौँ नि सरी अगाडि यो रिलेटिभ मोसनबाट तपाईँले चाहिँ गर्दा क्वेसन प्रब्लम चाहिँ अलि लामो खालको हुन्छ त्यही भएर योबाट गर्नुभन्दा तपाईँले चाहिँ यदि सेन्टर रोटेसन गर्नु भने यदि सेन्टर रोटेसन गर्नको लागि सी निकाल्नु भने है जहिले पनि सी निकाल्न खोज्नु होला
सी निकाल्ने तरिका चाहिँ तपाईँको भेलोसिटीको चाहिँ जसले 90 ड्रा गर्नु होला द्याट इज द एक्सिस अफ रोटेसन अनि एक्सिस अफ रोटेसन चाहिँ जुन ठाउँमा क्रस हुन्छ जुन ठाउँमा मिट हुन्छ त्यो क्रसिङ भएको पोइन्ट के हुन्छ भन्दाखेरि त्यो त्यो जेनरल त्यो प्लेन मोसनको लागि चाहिँ सेन्टर अफ रोटेसन हुन्छ भन्ने कुराहरू भनिरहेको छ है हेर्नु होला यहाँले है अब यहाँलाई दुईटा क्वेसन मैले गर्छु हैन दुईटा क्वेसन चाहिँ दुई किसिमले गरिन्छ है एउटा क्वेसन चाहिँ एक किसिमले गर्ने भयो त्यो कति लामो हुन्छ यहाँले हेर्नु होला अनि त्यही क्वेसनलाई हामी चाहिँ अर्को मेथडबाट गर्छौं त्यो सर्ट भइदिन्छ है एक्जाममा आएको प्रब्लम यहाँले हेर्नु होला यो प्रब्लम क्वेसन ब्याङ्क हेर्नु होला यो क्वेसन धेरैचोटि आएछ एकदम धेरैचोटि आएछ यो ब्याक टु ब्याक क्वेसन आएको हो यो क्वेसनलाई तपाईहरुले चाहिँ दुई किसिमले गर्न सक्नुहुन्छ एउटा चाहिँ तपाईहरु रिलेटिभ मोसनबाट र तपाईले चाहिँ यही अहिले हामीले भर पढेको इन्स्ट्यान्टेनियस सेन्टर रोटेसन तर्फ किनभने यो गियरको सिस्टम हेर्नुस् त के भन्छ हेर्नुस् त डबल गियर रोल्स डबल गियर भनेको चाहिँ तपाईको यो दाँत हो है यो व्हीलमा लागेको दाँतलाई गियर भनिन्छ डबल गियर रोल अन स्टेशनरी लोअर र्याङ्क भनेको यो तलको यो र्याक चाहिँ के छ भन्दाखेरि यो तलको चाहिँ होरिजन्टल चाहिँ स्टेशनरी छ भनेको एक ठाउँमा बसेको छ है यो मुभमेन्ट गर्दैन यो चीज चाहिँ तपाईको चाहिँ मुभमेन्ट नगर्ने भयो है यो चाहिँ एक ठाउँमा बसेर चाहिँ बस्ने भयो हैन देन द भेलोसिटी अफ इट्स सेन्टर is 1.2 meter हुन्छ velocity of the center that means the velocity va को भ्यालु कति छ हेर्नुस् त 1.2 मिटर मा छ क्वेशनले ड्राइङ पनि दिइराछ मागिराछ क्वेशनले के हो डिटरमाइन द फर्स्ट क्वेशन द एंगुलर velocity of the gear भनेछ है यो गियरको velocity कति होला एंगुलर velocity ओमेगा कति हो भनेर मागेको छ है व्हाट इज द ओमेगा एन्ड द सेकेन्ड क्वेशन इज के छ द velocity of the upper rank R हेर्नुस् है यो र्याङ्क R को भेलोसिटी कति हो R त के हो हेर्नुस् त लिनियरमा हुन्छ नि R को भेलोसिटी के हुन्छ केमा हुन्छ लिनियरमा हुन्छ है भनेको यो त तपाईको सिधा अगाडि बढ्ने हो त्यो भएर R को भेलोसिटी कति हो VR को भ्यालु कति भनेर मागेको छ हैन VR भेलोसिटी कति हो भनेर मागिरहेको छ सेकेन्डले है एन्ड द भेलोसिटी एट पोइन्ट D अफ द गियर D पोइन्टमा कति भेलोसिटी हुन्छ मागिरहेको छ ल बुझ्नु भयो हैन क्वेशन ब्याक हेर्नु होला यहाँले एकदम धेरैचोटि आएको छ क्वेशन है एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेशन हो है यसको सल्युसनतिर जाउँ त हामी ल सल्युसन पहिला रेडीबाट जाउँ है भेलोसिटी VA भनेको चाहिँ ओमेगा आई भनेको चाहिँ यसको एंगुलर भेलोसिटी अफ द गियर हैन अनि RA भनेको तपाईको रेडियस अफ द कति आछ हेर्नुस् त यो भ्यालु तपाईको चाहिँ VA को भ्यालु 1.2 छ अनि R को भ्यालु चाहिँ 0.15 भनेको हेर्नुस् त यो पोइन्ट A बाट पोइन्ट C सम्मको डिस्टेन्स कति छ तपाईको 0.15 मिटर 15 हो नि त्यो राखेर तपाईँ रेडियन पर सेकेन्ड हेर्नुस् है यो कतै क्लक हुन्छ कि एन्टी हुन्छ होला यो दिया छ नि तर यो के हुन्छ क्लकमा हुन्छ किन क्लकमा हुन्छ होला भन्दाखेरि हेर्नुस् है क्लकमा हुन्छ यो डिरेक्सन पनि दिनुपर्छ यहाँले है कि भेक्टर फर्ममा छैन त्यो भएर म्याग्निट्युड हुँदाखेरि साइन कन्भेन्सन दिनुपर्छ है क्लकवाइज किन क्लकवाइज हुन्छ हेर्नुस् त यो पोइन्टबाट मैले यदि C सम्म लाइन ड्रा गरे भनेदेखि यसको 90 डिग्रीमा यो चीज चाहिँ यता अगाडि जानको लागि त के हुनु पर्यो क्लकवाइज हुनु पर्दैन क्लकमा हुनुपर्छ है क्लकमा घुमाउनको लागि चाहिँ तपाईको चाहिँ पल्लोतिर 1.2 मिटर आउँछ हैन त्यो रेडियसमा युज गरेर चाहिँ क्लकवाइज 8 रेडियन पर सेकेन्ड आउँछ है बुझ्नुहुन्छ यहाँले अब यदि मैले पोइन्ट के को लागि भन्दाखेरि P भन्ने पोइन्ट यहाँ कहाँ छ यहाँ पक्नुस् है P भन्ने पोइन्ट कुनै पोइन्ट P भन्ने छ है यहाँ तर P भन्ने पोइन्ट दिएको छ कुनै पोइन्ट P को लागि हेर्दाखेरि हेर्नुस् त कुनै पोइन्ट गियरको कुनै पनि पोइन्ट अब यहाँ P भन्ने पोइन्ट नोट यहाँ फिल्डमा छैन तर एउटा जेनरलाइज फर्ममा गर्न खोजेको है यो के भयो हेर्नुस् त भेलोसिटी अफ पोइन्ट P भेक्टरमा इक्वल टु के हुन्छ अब हेर्नुस् है P पोइन्टको भेलोसिटी जस्तो अब जसलाई P भन्ने पोइन्ट यही भयो ल अहिलेलाई यो पोइन्ट P भयो भन्दाखेरि यसको पोइन्टको भेलोसिटी P भनेको चाहिँ अब भेलोसिटी अफ A को भेलोसिटी तपाईलाई नोन छ हैन यो नोन दिइराछ अब भेलोसिटी अफ P रेस्पेक्ट टु A हैन तपाईको A को भेलोसिटी पो हेर्नुस् त यो त तपाईको त के भन्छ एब्सोल्युट भेलोसिटी दिइराछ नि 1.2 मिटर त है तर तपाईको चाहिँ एब्सोल्युट भेलोसिटी अफ P निकाल्नलाई चाहिँ जोड दिनु पर्यो हैन भेलोसिटी अफ A सँग जोड दिनु पर्यो त्यो भएर चाहिँ अघि हामीले गरे जस्तै भेलोसिटी अफ B भनेको भेलोसिटी अफ A प्लस भेलोसिटी अफ B रेस्पेक्ट टु A भनेको थियो है त्यही कुराहरु हो यहाँले चाहिँ लाग्छ बुझ्नुहुन्छ भेलोसिटी निकाल्ने तपाईको फर्मुला यही नै हो ओमेगा इन्टु रेडियस छ भने
पी रेस्पेक्ट टु ए बाट चाहिँ पी सम्मको पोजिसन भेक्टर बनाउने है यो मलाई लाग्छ यसको लागि भेक्टर फर्ममा यो हो। अब म्याग्निट्युड जाउँ हामी। म्याग्निट्युड कसरी गरिन्छ हेर्नुहोस् त। यदि मैले म्याग्निट्युड जाने भनेदेखि हेर्नुहोस् त है, अब यसलाई चाहिँ अब ए र बी लाई हेर्ने बी को भेलोसिटी निकाल्दाखेरि हेर्नुहोस् है, भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी रेस्पेक्ट टु ए हो नि, हामीले बी को मागिरहेको छौँ अहिले, बी को लागि हेर्नुहोस् त कति हुन्छ। भेलोसिटी अफ ए त तपाईँको के गरिरहेछ हेर्नुहोस् त, लेफ्ट टु राइट गरिरहेको नि, त्यो र 1.2 भनेको लेफ्ट टु राइट, यो लाइन तान्न बिर्सिएको छ है, यो यस्तो हुन्छ यहाँ साइन कन्भेन्सन यहाँ हो, अथवा साइन कन्भेन्सन युज गर्नु पर्यो, लेफ्टबाट राइट जानेलाई पोजिटिभ मान्नु पर्यो है, यो साइन कन्भेन्सन छैन है, यहाँ यो गर्नु पर्यो। अनि प्लस आर ओमेगा हो नि, आर कति छ हेर्नुहोस् त यसको, यो बी सम्मको कहाँदेखि ए बाट बी सम्म डिस्टेन्स कति छ हेर्नुहोस् त, 100 छ नि, 100 भनेको कति हो 0.1 हैन, 0.1 इन्टु यसको ओमेगा भ्यालु हो 8 छ, आर ओमेगा हो नि हैन फर्म। यसको कता हुन्छ यसको डिस्टेन्स, यसको डिस्टेन्स भने जहिले पनि के हुन्छ नर्मलसँग के भन्छ परपेन्डिकुलर हुन्छ, ट्यान्जेन्ट लाइन त नर्मल हुन्छ नि, यो सेन्टरसँग लाने रेडियससँग त, त्यही भएर यो भनेको यो भए यो भ्यालु भने कति हुन्छ एरिया भ्यालु है 0.8 इन्टु 0.1 इन्टु 8। त्यही भएर यो पनि तपाईँको लेफ्ट राइट जान्छ, लेफ्ट राइट जान्छ, त्यही भएर दुईटा जोड्नुस् त तपाईँको कति आउँछ 2 आउँछ होला, 2 त्यही भएर लेफ्ट टु राइट भयो। बुझ्नुभयो है? कसैलाई कन्फ्युज छ यो प्रब्लममा? सर कसैलाई कन्फ्युज छ भने मलाई भन्नु होला है, कन्फ्युजन भयो प्लिज। सर एकचोटि क्वेशन देखाइदिनु न। क्वेशन त यही नै छ, यही हो नि क्वेशन है। ल सर हामीले जब त्यो ओमेगा ए निकाल्दाखेरि के रे बाबु, ओमेगा ए निकाल्दाखेरि त्यसमा आरए को भ्यालु किन 0.15 लेखेको कि 0.1 किन नलेखेको? त्यहाँबाट हेर्यो हुन्छ, त्यहाँबाट ओके। तपाईको 0.15 किनभने तपाईँ हेर्नुहोस् त, यो तपाईँको भेलोसिटी तपाईँको चाहिँ सी सेन्टर बनाएर मुभ भइरहेको क्या, यो भेलोसिटी यो 1.2 मिटर। क्वेशनमै भने सर, हजुर क्वेशनमै भने र त्यो क्वेशन भने, तर तपाईँ के हुन्छ भने कसरी बुझ्नु पर्यो नि भाइ, यो स्लाइडिङ भएको रोटेसन मात्रै भएको छ, के अरे रोलिङ भएको छ, रोलिङ हुनु भनेको के अरे विदाउट स्लाइडिङ रोलिङ भएको, किनभने दाँत पनि लागिरहेछ। एउटा कुरा तिमी भन त, यो सी भन्दा राइटतिरको पोइन्ट अगाडि बढिरहेको हुन्छ हो, अगाडि बढिरहेको हुन्छ किनभने कुन भेलोसिटीले, यदि मैले ट्रान्सलेसन मात्रै हेर्ने भने 1.2 मिटर हैन, जब सी भन्दा जस्ट लेफ्ट जान्छ के हुन्छ भन्दाखेरि तपाईको पहाडी बढी जान खोज्छ भेलोसिटी। हजुर, अगाडि बढिरहेको चिज चाहिँ पहाडी जानको लागि एउटा के हुनु पर्छ, रोकिनु पर्दैन? रोकिनु पर्छ नि है, पर्यो। अगाडि बढिरहेको चिज छ नि पहाडी जानको लागि रोकिनु पर्छ नि। तर सी भन्ने पोइन्ट चाहिँ एकपल्ट के हुन्छ स्टेसनरी हुन्छ कि, भनेको रोकिन्छ। यो सी भन्ने पोइन्टमा यो जो ट्यान्जेन्ट भएको पोइन्ट छ यो पोइन्टमा एकपल्ट रोकिन्छ है। रोकिने भनेको चाहिँ के हो, यो रिजिड बडीको लागि सेन्ट्रल रोटेसन हैन र, जसको भेलोसिटी 0 हुन्छ त्यसलाई सेन्ट्रल रोटेसन भनिन्न सर। भेलोसिटी त बी पोइन्टमा पनि 0 हुन्छ होला नि। बी पोइन्टमा कहाँ भेलोसिटी 0 हुन्छ? बी पोइन्ट 0 हुन्न नि। बी पोइन्टमा भेलोसिटी 0 होइन। त बी पोइन्ट भेलोसिटी हामी निकाल्छौँ अहिले। बी पोइन्ट भेलोसिटी 0 होइन, सी पोइन्ट भेलोसिटी 0 हुन्छ। किन भन्नु भने भाइ, किन भन्नु भन्दाखेरि तपाईको यदि तपाईले ए बाट तपाईले हेर्नु भने, ए बाट तपाईले बी लाई हेर्नु भने, ए लाई बी बाट हेर्नु भने तपाईले भेलोसिटी अफ बी भनेर निकाल्नु भने तपाईले भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी रेस्पेक्ट टु ए गर्नुहुन्छ नि हैन, हेर्नुस् है, ए हेर्नुहुन्छ नि तपाईँ भेलोसिटी अफ ए पहिले 1.2 मिटर छ हैन, 100 पर सेकेन्ड छ।
भेलोसिटी अफ बी रेस्पेक्टिभ ए को रेस्पेक्टबाट जाँदा तपाईँको के हो बी बी त अगाडि बढिरहेको हुन्छ, थोरै अगाडि बढिरहेको हुन्छ। कतिले ओमेगाको रेटमा आर ओमेगाले बढिरहेको हुन्छ नि है, आर ओले बढिरहेको हुन्छ। त्यही भएर तपाईँको सर्टेन भेलोसिटी जोडिन्छ यसमा, जिरो हुँदैन। तर सीमा जानुहोस् त, भेलोसिटी अफ सी भनेको कसरी हुन सक्छौँ हामी? भेलोसिटी अफ सी भनेको भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ सी रेस्पेक्ट टु ए। हेर्नुहोस् त यहाँ 1.2 तपाईँको पहिल्यै छ है, 1.2 पहिल्यै छ भेलोसिटी अफ ए, लेफ्ट टु राइट हो। त भेलोसिटी अफ सी रेस्पेक्ट टु ए भनेको चाहिँ सर्टेन भ्यालु आर ओमेगा तपाईँको के हुन्छ, राइट टु लेफ्ट आउँछ, माइनस हुन्छ। त्यसलाई जोडेर हेर्नुहोस् तपाईँको भ्यालु कति हुन्छ, यहाँ 0 भइदिन्छ। त्यही भएर भेलोसिटी यो पोइन्ट सी भनेको चाहिँ तपाईँको भेलोसिटी 0 हुन्छ, लिनियर भेलोसिटी हो है यो पोइन्टको। टेन्जेन्सियल, किनभने भेलोसिटी भनेको लिनियर कम्पोनेन्ट, सरी टेन्जेन्सियल कम्पोनेन्ट हो, टेन्जेन्सियल भेलोसिटी 0 हुन्छ। तर ओमेगा 0 हुन्न फेरि है, फेरि ओमेगा किन 0 हुन्न भने यो गुडिरहेछ नि। अर्को तरिकाले भन्छु म तपाईँलाई, अर्को तरिकाले बुझ्ने तरिकाले, यो कस्तो खालको मोसन हो यो? कहिले सोध्नु भएको मलाई अघि? हजुर सर, मलाई कहिले सोध्नु भएको? मैले सर, मैले। ओके, यो कुन टाइपको मोसन हो यो? रोटेसन। रोटेसन हैन बाबु, जेनरल प्लेन मोसन हो यो। हजुर सर, जेनरल प्लेन मोसन भनेको अगाडि बढ्ने पनि हो, घुम्ने पनि हो नि। यो अगाडि बढ्नको लागि कस्तो खालको मोसन हुनु, कताबाट गुड्नुपर्छ? यो क्लकवाइज हुनुपर्छ है? हो सर। हैन, हजुर सर, हजुर। अगाडि बढ्नलाई क्लकवाइजमा घुम्नु पर्दैन यो? पर्छ सर, पर्छ। हो, क्लकवाइज घुम्नु भनेको तपाईको, यदि तपाईको यसलाई चाहिँ यो घुम्ने भनेको कुन सेन्टरमा घुमिरहेछ? यो ए बना घुमिरहेको नि। ए बाट सी सम्म जाँदाखेरिको त्यसले दिएको जुन तपाईको चाहिँ के भन्छ, के रे, एङ्गुलर भेलोसिटी ए को तपाईको 1.2 आउनको लागि सीमा भेलोसिटी 0 हुनु पर्दैन? तपाईँलाई अर्को तरिकाले भनिदिन्छु, मैले अर्को म्याथमेटिक्स भन्छु मलाई है, तपाईँले बुझ्नु भएन होला, म अर्को म्याथमेटिक्स भन्छु रिलेटिभिटीबाट है। हेर्नुहोस् है, कसरी पनि 0 हुन्छ नि, म फेरि भेरिफाई गरिदिन्छु तपाईँलाई। तपाईँको भेलोसिटी अफ ए भनेको हेर्नुहोस् है, भेलोसिटी अफ ए भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ, भेलोसिटी अफ सी, सीबाट हेर्नुहोस्, भेलोसिटी अफ सी, भेलोसिटी अफ ए रेस्पेक्ट टु सी। फेरि पनि हेर्नुहोस् है, हेर्नुहोस् है, यो त तपाईँले बुझ्नु भएको नि है? यता बुझिएछ सर। तपाईँलाई थाहा छ भेलोसिटी अफ ए कति छ भ्यालु? हेर्नुहोस् त 1.2 हो नि है। 1.2 आउनको लागि तपाईँको यो त तपाईँ भेलोसिटी अफ ए रेस्पेक्ट टु सी भने के हो, आर ओमेगा हो नि है? हो सर, बुझ्नुभयो? तपाईँको भेलोसिटी अफ सी चाहिँ सर्टेन भ्यालु यदि हुने भनेदेखि तपाईँको भेलोसिटी अफ ए सँग बराबर हुन्छ? एकैछिन है, फोन आयो मेरो है, एकै मिनट है। एक मिनट है भाइ। हेलो, बुझ्नुभयो यहाँले? त्यही भएर सी पोइन्टको भेलोसिटी 0 हुनुपर्छ। सी पोइन्ट भेलोसिटी 0 नभइकन
तपाईको 1.2 आर ओमेगाको भ्यालु 1.2 आउँदै आउँदैन है त्यही भएर आर ओमेगा इक्वल टु 1.2 भएर चाहिँ तपाईको चाहिँ त्यही भएर यहाँ तपाईको ओमेगा भ्यालु आइरहेको है बुझ्नु होला यहाँले मैले तीन तर एउटा भने बुझ्नु भयो कि भएन अझ पनि ओके देन अब हेर्नुस् त अब बरु अरु कुरा मलाई भन्नुस् ल जुन भाइले मलाई क्वेशन गर्नुभयो त्यो भाइले चाहिँ यो कुरा बुझ्नु भयो भनेस् त भिआर इक्वल टु भिभी हुन्छ रे किन होला कसले भन्न सक्छ भन्नुस् त मलाई यो भिआर इक्वल टु भिभी हुन्छ रे भेलोसिटी अफ आर इक्वल टु भेलोसिटी अफ बी हुन्छ रे किन तो अप्पर र्याक चाहिँ ट्रान्सलेसन मोसनमा हुन्छ ट्रान्सलेसन मोसनमा चाहिँ सबै भेलोसिटी कन्स्टेन्ट हुन्छ अनि बी पोइन्ट चाहिँ कमन पोइन्ट छ त्योबाट चाहिँ बी को भेलोसिटी नै त्यही हुन्छ भिआरै हुन्छ नि गुड गुड धेरै राम्रो गुड हो यो र्याङ्कमा अप्पर र्याङ्क भनेको तपाईको ट्रान्सलेसन मोसनमा हुन्छ हैन ट्रान्सलेसन मोसन भनेको एभ्री पार्टिकल अफ रिजिड बडीको ट्रान्सलेसन के हुन्छ सेम हुन्छ भेलोसिटी त्यही भएर आर पोइन्ट भन्नु र बी पोइन्टको भेलोसिटी भनेको सेम हो त्यही भएर चाहिँ यो हुन्छ धेरै राम्रो कुरा है भाइको रोल नम्बर कति हो जीवेश अधिकारी हैन 50 हो सर 80 50 ओके 50 है 5050 हस् थ्यांक यू ल बुझ्नु होला त्यस्तै अब हेर्नुस् त फर पोइन्ट डी को लागि भेलोसिटी अफ डी गानी तरिका हेर्नुस् त भेलोसिटी अफ डी भनेको यो भेलोसिटी अफ ए रेस्पेक्ट प्लस भेलोसिटी अफ डी रेस्पेक्ट टु ए त्यही गरे हो हामीले हेर्नुस् त अब आइजी को फर्ममा गरे यहाँ हैन तपाईले यसलाई म्याग्निट्युड पनि गर्न सक्नुहुन्छ 1/2 ए को लेफ्ट र राइट गरेर गइरा छ है पक्नुस् है यहाँ 1.2 तपाईको ए को भेलोसिटी चाहिँ अगाडि बढ्या हो अनि तपाईको चाहिँ अब आर ओमेगा त यो के हुन्छ यो तपाईको 90 मा हुन्छ भनेको यो भ्यालु कता हुन्छ यो त भ्यालु तपाईको माथिपटि जान्छ हैन अनि जान्छ एउटा चाहिँ 1.2 चाहिँ राइट लेफ्ट र राइट तिर अनि 1.2 अर्को चाहिँ के हुन्छ टपबाट बटमबाट टप जान्छ भनेको यो यसमा हुन्छ त्यही भएर यसको एक्चुअल भेलोसिटी कता हुन्छ होला यो भेलोसिटी अफ डी भनेको यो एंगलमा होला दिस इज भेलोसिटी अफ डी भनेको कति हुन्छ भ्यालु म्याग्निट्युड धारी अंडर रुट 1.2 अंडर रुट 2 हैन 1.2 इन्टु अंडर रुट 2 यस्तै हो नि हैन अनि एंगल कति हुन्छ यसको 45 डिग्री हुन्छ किनभने यहाँ यसलाई यही पनि हामी हेर्न सक्छौं यो टर्ममा जान्छ हैन भेलोसिटी अफ डी भनेको भेलोसिटी अफ डी बुझ्नु होला है अब यही प्रब्लमलाई हामी चाहिँ अघि कोर्सबाट हेर्नु त इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन कोर्सबाट हेरौँ यही प्रब्लम है सरी हेर्नुस् त अघिको यही प्रब्लमलाई the point C is in contact with the lower rank and you instantaneous at the zero velocity. It must be location of the instantaneous center of rotation. जिसको velocity यो जुन point को velocity 0 हुन्छ त्यो भनेको center of rotation हुन्छ त्यो यहाँ लागि मैले पहिले नै भनिसकेको कुरा हो यदि तपाईले यसलाई C भनेर युज गर्नु भने यो स्ट्यान्डको लागि है C भनेर युज गर्नु भने हेर्नुस् त भेरी सिम्पल B भेलोसिटी को r ओमेगा भइहाल्यो अनि यहाँ तपाईको 8 आइहाल्यो तपाईले मलाई भेलोसिटी अब r निकाल्नु भने भेलोसिटी अब b सँग एउटै हुन्छ किनभने बिकज दैट के हो द अपर र्याङ्क इज इन ट्रान्सलेसन लेख्नु पर्छ है यो यसमा लेखा छैन तपाईले चाहिँ एक लाइन लेख्दिनु होला है अपर र्याङ्क चाहिँ भेलोसिटी के छ यहाँ लेख्नुपर्छ है के लेख्नु छ बिकज दैट लेख्नु छ बिकज दैट अपर र्याङ्क आर इज इन ट्रान्सलेसन दैट इज भेलोसिटी अफ आर इज इक्वल टु भेलोसिटी अफ बी हुन्छ भनेर यो कुरा लेख्नु होला कता जान्छ यसको भेलोसिटी अगाडि उठ्नुपर्छ हैन त्यो भनेको आर ओमेगा हुन्छ अब आर कहाँदेखि नाम पर्यो हाम्रो यहाँ हो नि यसको अहिले स्ट्यान्डर्ड सेन्टर त रोटेसन त सी हो त्यो सी बाट आर सम्म डिस्टेन्स नाप्नु पर्यो कति छ हेर्नुस् त
100 प्लस 150 भनेपछि के हो 250 भयो 250 राखेर तपाईले चाहिँ भेल्युसिटी निकाल्नुहुन्छ जसको भ्यालु कति छ हेर्नुस् त 2 आयो है अघि पनि 2 निकालेको थियो नि 2 सँग इक्वल आयो कता हुन्छ यसको डिस्टेन्स भन्दाखेरि यो डिरेक्सनमा होला हैन लेफ्ट टु राइट अघि पनि त्यही आएको अब तपाईलाई भेलोसिटी अफ डी निकाल्नु पर्यो भने हेर्नुस् त डी निकाल्नु पर्यो कसरी निकाल्ने हेर्नुस् त अघि भने जस्तै अब यो सी बाट डी सँग रेडियस निकाल्नु पर्यो कति हुन्छ रेडियस भनेको दुईटाको स्क्वायर सम गर्नुस् 150 को स्क्वायर सम गर्नुस् आइहाल्यो है रेडियस आउँछ रेडियस अफ डी आइहाल्यो हुन्छ अनि तपाईको भेलोसिटी अफ डी भनेको आर ओमेगा हो सिम्पली फेरि फर्मुला ओमेगा को भ्यालु 8 छ आर डी को भ्यालु तपाईको हेर्नुस् त यो भ्यालु छ कति आयो भ्यालु यसको एंगल कति हुन्छ यसको एंगल भनेको चाहिँ अब यो सँग चाहिँ यसको 90 हुन्छ भनेपछि यो एंगल 45 भयो यो एंगल 45 यो 45 90 माइनस 45 भनेको 45 डिग्री सँग एंगल आन्सर हुन्छ भनेपछि भीडी को भ्यालु चाहिँ यो एंगल चाहिँ तपाईको कति हुन्छ कति एंगल हुन्छ 45 डिग्री हुन्छ सर 90 माइनस 45 45 भयो यो डिरेक्सनमा अघि पनि यसरी आएको हैन बुझ्नु भयो है ल कसैलाई के कन्फ्युजन छ भने सोध्नुस् मलाई भने अरु पनि बाँकी 3-4 क्वेशनहरु छन् हामी पछि फेरि गर्छौं अरु क्वेशनहरु म यहाँलाई हामी इन्ट्रोडक्सन गर्छौं भोलि क्लासमा हामी हेर्नु होला आजको लागि चाहिँ मैले यति मात्रै गरे र केही क्वेशनहरु यहाँलाई छ भने मलाई प्लिज सोध्नुस् कसैलाई केही क्वेशन छ केही क्वेशनहरु छ यहाँलाई प्रब्लम छ भने मलाई प्लिज सोध्नुस् त्यसपछि म आजको लागि मैले के मात्र गरे है ल हस् थ्यांक यू सबै गुड नाइट